एउटा सानो अर्को दुईटा न्युमेरिकल गर्छौँ होला। हिजो डिस्ट्रिब्युसन सिस्टम प्लानिङ भनेर चाहिँ हामीले पढ्यौँ। सो डिस्ट्रिब्युसन ओके रेकर्डिङ गरे हुन्छ ठिक। सो डिस्ट्रिब्युसन सिस्टम प्लानिङ भन्यो भने चाहिँ हिजो क्लासमा के पढ्यौँ भने डिस्ट्रिब्युसन सिस्टम भनेको चाहिँ के हो पहिलो कुरो त ट्रान्समिसन र डिस्ट्रिब्युसनमा के फरक छ होइन 5 मिनट जति ऱ्यापअप गर्छु अनि त्यसपछि आज क्लासमा जान्छु म। सो ट्रान्समिसन र डिस्ट्रिब्युसनमा फरक के हो होइन ट्रान्समिसन र डिस्ट्रिब्युसनमा फरक भनेको बेसिकली एउटा त फङ्सन वाइज भन्यो भने ट्रान्सफर्मर अफ बल्क पावर इन ट्रान्समिसन डिस्ट्रिब्युसनमा स्मल पावर स्मल एरिया कभरेज हुन्छ भने भोल्टेजमा चाहिँ लो हाई भोल्टेज हुन्छ यसमा लो भोल्टेज अराउन्ड 33देखि 3311मा चाहिँ डिस्ट्रिब्युसन युज हुन्छ अर 224 भोल्टेज कन्फिगुरेसन भनेको ट्रान्समिसन चाहिँ इन्टरकनेक्टेड हुन्छ नेटवर्क सिस्टममा हुन्छ भने डिस्ट्रिब्युसन भनेको रेडियल भनेको चाहिँ नट इन द इन्टरकनेक्टेड सिस्टम बट रेडियल सिस्टममा चाहिँ हुन्छ। डिजाइन फेजमा चाहिँ ट्रान्समिसनलाई डिजाइन स्टार्ट गर्नलाई नै कुनै सर्टेन कति पावर र कति सर्टेन डिस्टेन्समा चाहिँ ट्रान्समिट गर्ने भनेर पहिला थाहा हुन्छ भने वेयर एज डिस्ट्रिब्युसन भनेको चाहिँ त्यसरी कति मेगावाट त कति डिस्टेन्स भनेर हुँदैन तर कन्ज्युमर वाइज कन्ज्युमरको डिमान्ड कस्तो छ लोकेसन कहाँनिर छ साइज कहाँनिर कतिको छ भनेर चाहिँ आइडेन्टिफाई हुन्छ डिस्ट्रिब्युसनमा यो कन्सर्नहरू भयो। सो बेसिकली टर्मिनोलोजिजहरू हिजो हामीले हेऱ्यौँ टर्मिनोलोजिजमा के पर्दो रहेछ भन्दा एउटा डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको सर्भिस ट्रान्सफर्मर हुँदो रहेछ जसलाई चाहिँ युटिलाइजेसन भोल्टेज भनेको हामीले एन्ड युज गर्ने भोल्टेज जस्तो हाम्रो घरमा 220 आउँछ भने द्याट इज युटिलाइजेसन भोल्टेज 220 भयो। त्यसपछि कसैको इन्डस्ट्रीमा 400 भोल्टेज अपरेटिङ भोल्टेज हुन्छ भने द्याट इज द 400 इज द युटिलाइजेसन भोल्टेज लेभल भयो। सो जेनरली युज अर्को टर्मिनोलोजी चाहिँ एकदम युज हुने टर्मिनोलोजी भनेको एलटी एन्ड एसटी। सो एलटी भनेको चाहिँ के भयो भने स्मल एलटी भनेको चाहिँ सेकेन्डरी डिस्ट्रिब्युसन लाइन द्याट इज कनेक्ट द युटिलाइजेसन भोल्टेज टु द कन्ज्युमरसँग जोडिएको जस्तो 220 400 भयो भने चाहिँ द्याट इज द सेकेन्डरी लाइन अर एलटी लाइन भयो वेयर एज 11 अर 33 इज नन एज द एसटी साइड। सो ट्रान्सफर्मरको प्राइमरी साइड कनेक्सन छ भने द्याट इज प्राइमरी डिस्ट्रिब्युसन लाइन भयो भने ट्रान्सफर्मरको सेकेन्डरी साइडसँग कनेक्सन छ भने द्याट इज सेकेन्डरी साइड लाइन भयो। सो लोड सेन्टर भनेको चाहिँ कुनै पनि एउटा ट्रान्सफर्मरले कति एरियालाई कभर गरेको छ द्याट इज नन एज अ लोड सेन्टर भयो। सो यी यावत कुराहरू हेऱ्यौँ जसमा चाहिँ अर्को हामीले के हेऱ्यौँ भने डिफ्रेन्ट टाइप्स अफ अमेरिकन सिस्टम र युरोपियन सिस्टममा हेऱ्यौँ। सो जेनरली सर्ट नोटमा लेख अथवा अमेरिकन सिस्टम र युरोपियन सिस्टमको डिफ्रेन्स के हो भनेर सोध्ने ट्रेन्ड छ। सो अमेरिकन सिस्टम भनेको इट्स अ डिस्ट्रिब्युसन सिस्टम नेटवर्कको प्लानिङ हो अथवा स्किम हो जसमा चाहिँ के गरिन्छ भने अमेरिकन सिस्टम भनेको सिङ्गल फेज ट्रान्सफर्मर कन्ज्युमर्सहरूलाई चाहिँ सिङ्गल फेज ट्रान्सफर्मरबाट सप्लाई गर्ने। सो आरवाइबी छ त्यो तिनवटा फेजमा एउटा फेजबाट चाहिँ सिङ्गल फेज ट्रान्सफर्मर युज गरेर चाहिँ एन्ड युज कन्ज्युमर्सहरूलाई चाहिँ पावर सप्लाई गर्ने भयो भने द्याट इज अमेरिकन सिस्टम भयो। होइन कुनै एउटा 3 फेज ट्रान्सफर्मर छ जसबाट चाहिँ सिधै 3 फेज ट्रान्सफर्मरबाट यदि नम्बर अफ कन्ज्युमर्सहरूलाई चाहिँ पावर सप्लाई गर्यो भने द्याट इज द युरोपियन सिस्टम। यस्तो खाले युरोपियन सिस्टमको एडभान्टेज के हो भने यसमा सिङ्गल फेज 3 फेज ट्रान्सफर्मर मात्र युज गर्दाखेरि कोर लसेसहरू कम हुन्छ भने वेयर एज यसमा चाहिँ सिङ्गल फेज ट्रान्सफर्मर तिनवटा युज गर्दाखेरि कोर लस कपर लसहरू बेसी हुन्छ। अर्को यसको एडभान्टेज चाहिँ यस्तो सिस्टमको एडभान्टेज के हो भने हाम्रो गाउँघरतिर जहाँ चाहिँ लोड चाहिँ एकै ठाउँमा खुम्चिएर नबसिकन लोडहरू चाहिँ डिस्पर्समा छ भने त्यस्तो खाले डिस्पर्स ठाउँमा चाहिँ सिङ्गल फेज ट्रान्सफर्मर राख्यो भने चाहिँ त्यो पर्टिकुलर ठाउँको लागि कस्ट सेभिङ हुन्छ। 3 फेज राख्दाखेरि कस्ट महँगो हुने भयो हाई साइज हुने भयो। सो सिङ्गल फेज छ भने सानो ट्रान्सफर्मर नजिकै राख्यो भने भोल्टेज ड्रप पनि कम हुने भयो इनिसियल कस्ट पनि कम हुने भयो। सो रुरल एरियाजहरूमा चाहिँ जहाँ चाहिँ लोडहरू डिस्पर्स फर्ममा छन् त्यहाँ चाहिँ अमेरिकन सिस्टम चाहिँ मोर फ्लेक्सिबल हुन्छ भने वेयर एज फर युरोपियन सिस्टमहरू भनेको चाहिँ जहाँ चाहिँ जस्तो काठमाडौँ जस्तो डेन्स पपुलेसन भएको ठाउँमा चाहिँ जहाँ चाहिँ लोडहरू चाहिँ एक ठाउँमा बसेको छ त्यहाँ चाहिँ सिङ्गल 3 फेज ट्रान्सफर्मर राख्यो भने चाहिँ एउटा मात्र 3 फेज ट्रान्सफर्मर राख्यो भने कन्ज्युमर्सहरूलाई चाहिँ त्यहाँबाट सप्लाई गर्न सक्ने भयो कस्ट चाहिँ सस्तो हुने भयो यस्तो चाहिँ मोर इफिसियन्ट हुने भयो। सो ओभरहेड एन्ड अन्डरग्राउन्ड सिस्टममा म गइनँ ओभरहेड एन्ड अन्डरग्राउन्ड सिस्टम भनेको तिमीहरू जेनरली पनि बुझिहाल्छौ। सो डिफ्रेन्ट काइन्ड्स अफ स्किम अफ द ट्रान्सफर्मर डिस्ट्रिब्युसन स्किम भनेर चाहिँ हिजो हेऱ्यौँ। डिफ्रेन्ट स्किममा चाहिँ एउटा रेडियल सिस्टम रहेछ। रेडियल सिस्टम भनेको के रहेछ कुनै एउटा सबस्टेसनबाट जहाँ चाहिँ ट्यापिङ भएको हुन्न
ट्यापिङ नभएको लाइनबाट चाहिँ 11 केबी अर 33 केबीबाट चाहिँ 11 जेनरल 11 केबीबाट चाहिँ पावर ट्रान्समिट गरिन्छ र जहाँनिर लोकालिटी जस्तो यो कुलेश्वर एरिया अथवा कालीमेटी एरिया छ भने त्यहाँ चाहिँ एउटा ट्रान्सफर्मर राख्यो त्यो पर्टिकुलर एरियालाई चाहिँ पावर सप्लाई गर्ने एउटा पाटो छ द्याट इज द नन एज द दिस इज नन एज द फिडर ठिक छ यस्तो फिडर भयो एउटा फिडर 1 फिडर 2 फिडर 3 जहाँ चाहिँ ट्यापिङ गरेको हुँदैन सो डाइरेक्टली यसरी पनि फिडरबाट डाइरेक्टली इन्डस्ट्रियल लोड पनि दिन सकिन्छ वेयर एज अर्को भनेको डोमेस्टिक वाइजमा चाहिँ यहाँ एउटा ट्रान्सफर्मर राख्यो अर्को एउटा ट्रान्सफर्मर राख्यो अर्को एउटा ट्रान्सफर्मर राख्यो एउटा लोकालिटी अर्को लोकालिटी अर्को लोकालिटी गरेर चाहिँ पावर ट्रान्समिट गर्न सकिन्छ जहाँ चाहिँ जस्तो यो सर्किट ब्रेकर यहाँ ट्रिप भइदियो भने द होल नेटवर्क विल बी कोल्याप्स यस्तो खाले सिस्टम छ भने चाहिँ जुन एउटा दुईटा तीनटासँग चाहिँ कुनै लिङ्क अप छैन भने द्याट इज नन एज द रिडियल फिडर वेयर एज लुप सिस्टम भनेको चाहिँ के हो भने एउटा सबस्टेसन छ अर्को चाहिँ नम्बर अफ चाहिँ यो फिडर्सहरू चाहिँ इन्टरकनेक्टेड छन् यसरी गोलो लुप बनाएर होइन रिङ बनाएर जसमा चाहिँ नम्बर अफ ट्रान्सफर्मरहरू चाहिँ यस्तो भयो र कुनै एउटा साइडमा चाहिँ सर्किट ब्रेकर ट्रिप भइदियो भने अर्को साइडबाट चाहिँ यदि पावर सप्लाई गर्छ र रिलायबिलिटी बढ्छ भने द्याट इज नन एज द लुप सिस्टम जसमा चाहिँ कस्ट चाहिँ अलिक महँगो हुन्छ डिजाइन अलिकति कम्प्लेक्सिटी बढ्छ देन रेडियल त एकदम सिम्पल भयो कस्ट पनि सस्तो भयो होइन नेक्स्ट इज द नेटवर्क सिस्टममा के फरक छ र लुप र नेटवर्कमा फरक के हो भने लुपमा चाहिँ एउटा मात्रै सबस्टेसन छ भने नेटवर्कमा यस्तो नम्बर अफ सबस्टेसन चाहिँ इन्क्रिज हुन्छ यसले फाइदा के हो भने यदि यसरी नम्बर अफ सबस्टेसन भयो भने एउटा मात्र सबस्टेसनले यदि कहिलेकाहीँ पावर सप्लाई पुगेन भने अर्को सप्लाईले पनि ब्याकअपमा रूपमा सपोर्ट गर्ने भयो होइन सो इन्टरकनेक्टेड सिस्टमको एडभान्टेज भने जस्तै रिजर्भ क्यापासिटी जस्तो सबस्टेसन एमा कहिले लोड बढ्छ भनेर चाहिँ यहाँ रिजर्भमा राखिरहनु पर्दैन किनभने बीले ब्याकअप गरिहाल्छ सो त्यस्तो खालको एडभान्टेज भयो इन द नेटवर्क सिस्टम त्यसपछि एउटा हामीले हेऱ्यौँ लोड फ्याक्टर र लस अफ लोड फ्याक्टरको एउटा कर्भ लोड फ्याक्टर भनेको किलोवाट आवर द्याट इज द टोटल एनर्जी कन्ज्युम्सन बाई पिक किलोवाट इन्टु आवरले मल्टिप्लाई गर्ने ठिक छ सो यसरी लोड फ्याक्टर र लस अफ लोड फ्याक्टर भनेर हिजो हामीले एउटा हेऱ्यौँ न्युमेरिकल सो त्यो पाटोमा म गइनँ र सिधै एउटा यो पाटोमा चाहिँ हामीले गयौँ सो जेनरली कन्ज्युमर क्लासेसहरू एबिसी छ र त्यसको नम्बर अफ यस्तो छ कन्फिगुरेसन भने सो डिटरमाइन द लोड फ्याक्टर अफ डेली लोड फ्याक्टर भन्यो भने चाहिँ लोड फ्याक्टर भनेको के हो एभरेज लोड बाई पिक लोड सो एभरेज बाई पिकले मल्टिप्लाई गर्नु पऱ्यो सो टाइम इन्टु पावर गऱ्यो भने त्यसको फर्मुला कहाँनिर छ भने ओके क्लासमा पढाएको अलिकति रिभिजन चाहिँ गर्दैछु सो लोड फ्याक्टर भनेको पावर इन्टु टाइम सो पावर दिएको छ कति टाइमको लागि स्मल टी भनेको यो ड्युरेसनको लागि P2 भनेको कति ड्युरेसनको लागि क्यापिटल टी माइनस स्मल टी अनि पिक भनेको P2 पावर पिक भयो ठुलो सबभन्दा ठुलो भनेको P2 भयो इन्टु टाइम भनेको टोटल टाइम क्यापिटल टी सो त्यसैलाई इन टर्म्स अफ न्युमेरिकलमा हामीले हेऱ्यौँ भने सो यो पावर सो यो टाइम भयो पावर भयो टाइम भयो पावर भयो टाइम भयो पावर भयो टाइम भयो पावर भयो यो होल पावर इन्टु टाइमको सम डिभाइडेड बाई पिक भनेको कति छ सबभन्दा यो क्लास ए को लागि सबभन्दा ठुलो भनेको 1 छ इन्टु टाइम भनेको चाहिँ 24 आवर म्याक्स टोटल टाइम इज 24 आवर सो यसरी चाहिँ हामीले डेली लोड फ्याक्टर निकालेका थियौँ सो डेली लोड फ्याक्टर अफ भनेर क्लास ए क्लास बी र क्लास सी को लागि तिनटैको लागि निकाल्यौँ सो यसरी क्लास ए क्लास बी क्लास सी को लागि लोड फ्याक्टर इन्डिभिजुअल लोड फ्याक्टर निकाल्यौँ भने पिक डिमान्ड अफ इच क्लास चाहिँ कति हुन्छ भनेर हेऱ्यौँ सो पिक डिमान्ड निकाल्नलाई चाहिँ एउटा फर्मुला के छ भने लोड फ्याक्टर भनेको त यही हो फर्मुला टोटल एनर्जी कन्जम्सन बाई टोटल टाइम इन्टु पिक लोड हो सो पिक लोड निकाल्नु पर्यो भने यसलाई यतातिर फाल्यो भने लोड फ्याक्टर चाहिँ तल आउने भयो यसको रिप्लेसमेन्टमा लोड फ्याक्टर आउने भयो अनि टोटल एनर्जी कन्जम्सन भनेको कसरी निकाल्ने भने टोटल एनर्जी कन्जम्सन भनेको चाहिँ यो फर्मुला युज गर्ने जसमा चाहिँ के हो भने एन इज द नम्बर अफ कन्ज्युमर्स जस्तो क्लास एमा 100 जना कन्ज्युमर्स थियो त्यसलाई 30 किलोवाट आवर मन्थली एनर्जी कन्जम्सन गर्छ भने र त्यसको कन्ट्रिब्युसन फ्याक्टर इज 1 छ भने नेक्स्ट इज द लोड फ्याक्टर भनेको यसको चाहिँ क्लास ए को चाहिँ 0.3 थियो र यसलाई मन्थमा कन्भर्ट गर्नलाई 30 × 24 ले मल्टिप्लाई गर्यो सो यसरी क्लास ए क्लास बी क्लास सी को चाहिँ पिक लोड क्याल्कुलेसन गरेर त्यसपछि एनुअल लोड फ्याक्टर पनि क्याल्कुलेसन गर्यौँ देन कन्ट्रिब्युसन फ्याक्टर भनेर चाहिँ हामीले निकाल्यौँ कन्ट्रिब्युसन फ्याक्टरमा चाहिँ सबैको पिक कति हुन्छ सिस्टम पिक यति हुन्छ भने त्यो पिक हुँदाखेरि क्लास ए को चाहिँ पिक के छ भने हेर्यौँ सो 13.88 इज द
सिस्टमको पिक हुँदा क्लास ए को पनि कति छ भ्यालु भनेर पिकको भ्यालु हेऱ्यौँ द्याट इज 13.88 तर अनि डिभाइडेड बाई इन्डिभिजुअल क्लास ए को चाहिँ म्याक्सिमम पिक कति हो भन्दा 38.88 नै छ त्यही भएर द्याट इज 1 तर क्लास बी को लागि हेर्दाखेरि सिस्टम पिक हुँदाखेरि क्लास बी को पिक कति छ भन्दाखेरि 1.44 छ तर एक्चुअलमा क्लास बी को आफ्नो चाहिँ पिक कति भन्दाखेरि 2.88 द्याट इज 1.44 डिभाइड बाई 2.8 गरेर चाहिँ यसरी चाहिँ हामीले निकाल्यौँ सो कन्ट्रिब्युसन फ्याक्टर निकाल्यौँ त्यसपछि चाहिँ लोड फ्याक्टरहरू चाहिँ अफ डिस्ट्रिब्युसन ट्रान्सफर भनेर यति चाहिँ हामीले लास्ट क्लासमा सरस्वती गऱ्यौँ ओके हिजो यति पढ्यौँ हामीले सरस्वती आज चाहिँ योभन्दा अझै अगाडि जान्छौँ ओके हिजोमा त कसैलाई केही सोध्नु छैन होला ओके आज हामी के पढ्छौँ भने त्यसपछि लोड फ्याक्टर भनेर एउटा न्युमेरिकल यो मैले फाइल पठाइसकेको छु लोड फ्याक्टर भनेर चाहिँ एउटा न्युमेरिकल गरेका थियौँ सो लोड फ्याक्टर इज द पावर इन्टु टाइम अपन पावर म्याक्सिमम बाई टाइम भनेर यसरी एउटा चाहिँ सबैको मल्टिप्लिकेसन यो टाइम बाई पावर टाइम इन्टु पावरको मल्टिप्लिकेसन गऱ्यौँ माथि त्यसपछि म्याक्सिमम पावर कति छ 10 छ इन्टु टाइम कति छ 24 आवर गरेर यो गऱ्यौँ वेयर एज लस अफ लोड फ्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि त्यही यहाँ चाहिँ पी छ भने यहाँ पी स्क्वायर भयो यहाँ पी म्याक्स छ भने यहाँ पी म्याक्सको स्क्वायर भयो देन रिमेनिङ द सेम सो लस अफ लोड फ्याक्टर इक्वल्स टु के वान लोड फ्याक्टर प्लस के टू लोड फ्याक्टर स्क्वायर गरेर चाहिँ के वान अनि अर्को एउटा कन्सटेन्ट द्याट इज के वान प्लस के टू दुईवटा इक्वेसन दुईवटा अननोन फ्याक्टर के वान र के टू फाइन्ड आउट गऱ्यौँ सो दिस इज वाट वी हेभ डन लास्ट क्लासमा यति गऱ्यौँ ओके आज चाहिँ हामी के गर्छौँ भने मोस्टली अलिकति न्युमेरिकलमा चाहिँ कस्तो खाले क्वेसन सोध्छ भनेर पहिला त्यहाँबाट सुरु गर्न चाहेँ मैले चाहिँ ओके म तिमीलाई अर्को एउटा चाहिँ अब ओल्ड क्वेसनको सोल्युसन पनि पठाइदिन्छु पढ्न चाहिँ पर्यो राइट आज हामी के पढ्दैछौँ भनेर चाहिँ अलिकति ब्रिफमा चाहिँ पहिला न्युमेरिकल कस्तो खाले सोध्दो रहेछ भनेर चाहिँ मैले स्टार्ट गर्न खोजेँ पनि हो सो पहिला चाहिँ सो इलेक्ट्रिकल डिस्ट्रिब्युसन नेटवर्कमा चाहिँ डिफ्रेन्ट लोडिङ कन्डिसन भनेको चाहिँ रेडियल सिस्टम भनेको अघि भनिहालेँ रेडियल सिस्टम भनेको चाहिँ कुनैसँग लिङ्क अप अथवा इन्टरकनेक्टिभ नभएको कुनै एउटा सप्लाई यहाँबाट सेन्डिङ एन्ड भोल्टेज छ यहाँ रिसिभिङ एन्ड भोल्टेज छ सो सेन्डिङ र रिसिभिङको बिचमा चाहिँ कुनै लिङ्क अप नभएको नेटवर्क भनेको डिस्ट्रिब्युसन सिस्टम नेटवर्क त्यस्तो डिस्ट्रिब्युसन नेटवर्कमा चाहिँ दुईवटा कन्डिसन छ एउटा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको जस्तो कुनै एउटा सबस्टेसन छ यहाँ रिसिभिङ एन्ड छ भनेको रिसिभिङ त हरेक एन्ड रिसिभिङ हो कुनै एउटा सबस्टेसन छ जस्तो यहाँबाट यो जस्तो टेकु सबस्टेसन मानौँ भने टेकु सबस्टेसनबाट चाहिँ कालीमाटी अथवा कलङ्कीसम्म आउँदाखेरि लेट इट बी अ कलङ्की सो टेकु सबस्टेसनबाट कलङ्कीसम्म आउँदाखेरि 11 केबी लाइन चाहिँ यसरी पठायो अब ठाउँ ठाउँमा यो जस्तो डटेड लाइन भनेको चाहिँ लोड भयो र यहाँ एउटा ट्रान्सफर्मर राख्यो ट्रान्सफर्मरबाट माथि जति लोड छ यो ब्रान्चमा जति लोड छ अर्को ब्रान्चमा पनि सेम लोड छ द्याट इज नोन एज अ युनिफर्मली लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ माथि धेरै तल थोरै भनेको होइन कि हरेक ब्रान्चमा लोड चाहिँ युनिफर्मली छ भने दुईवटा कन्डिसन छ एउटा युनिफर्मली लोडेड कन्डिसन एउटा चाहिँ जस्तो यसरी यहाँ माथि जति लोड छ तल पनि त्यही लोड छ एमाउन्ट अर्को कन्डिसन भनेको चाहिँ के हो भने एउटा सानो डेरिभेसन छ यो चाहिँ जस्तो अर्को चाहिँ युनिफर्मली भ्यारिङ लोड युनिफर्मली डिस्ट्रिब्युटेड लोड र युनिफर्मली भेरिङ लोडमा चाहिँ के छ यसमा चाहिँ हेर त यहाँ थोरै एमाउन्ट अफ लोड छ यसमा यो पछि बढ्दै गयो यो पछि बढ्दै गयो लोड बढ्दै गयो लोड बढ्दै गयो लोड बढ्दै गयो सो दिस यो एरो इन्डिकेट्स द एमाउन्ट अफ द लोड सो यसरी चाहिँ युनिफर्मली भ्यारिङ लोड छ अर्को चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने क्यालकुलेसन यसको सिम्पल एउटा सानो डेरिभेसन छ सो यस्तो कन्डिसनमा चाहिँ लोड भयो भने चाहिँ पावर लस कति हुन्छ सिस्टममा र डिस्ट्रिब्युसन नेटवर्कमा भोल्टेज ड्रप कति हुन्छ अथवा कुन कुन फ्याक्टरले इफेक्ट हुन्छ भनेर चाहिँ एउटा सानो डेरिभेसन छ सो हुन त यो फाइल पनि मैले पठाइसकेको छु यसमा भन्दा नि अझै अलिकति सिम्प्लिफाई गर्नको लागि मैले अर्को एउटा चाहिँ वर्ड फाइल पनि जसमा चाहिँ स्क्यान डकुमेन्ट हो होइन
यो अलिकति देख्न अलिकति गाह्रो छ कि क्या हो जस्तो लागिरहेको छ। तै पनि फाइल पनि पठाइदिन्छु म तिमीलाई। यो कपी नै स्क्यान हो त्यो। यो फाइल पनि स्क्यान फाइल भर्सक अरूलाई चाहिँ सेयर नगरिदिनु होला। तिमीहरूको क्लासमेट देखिएन भने देखिएन भन है। त्यसपछि अलिकति अन्त यो कुरो यहीँ पनि छ होइन। जस्तो युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि यस्तो नेटवर्क हुँदाखेरि त्यसको डेरिभेसन चाहिँ अलिकति यसमा चाहिँ कम्प्लेक्सिटी छ। कम्प्लेक्सिटी इन द सेन्स यो लाइन निकाल्न अलिकति कम्प्लेक्सिटी छ भने यसमा चाहिँ सिम्पली सर्टकटमा चाहिँ हामीले गरिदियो भने सजिलै हुन्छ भन्ने मात्रै हो। सो के छ भने कुनै पनि सबस्टेसन छ, सबस्टेसनबाट कुनै एउटा सेन्डिङ एन्ड करेन्ट आई गइरहेछ, देन द एउटा कुनै फिडर लाइनमा यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोड जस्तो यो ब्रान्चमा जति लोड छ त्यो ब्रान्चमा चाहिँ सेम लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड भएर गइरहेछ भने त्यस्तो खाले लोडमा चाहिँ सिस्टममा पावर लस कति हुन्छ, भोल्टेज ड्रप कति हुन्छ भनेर जस्ट निकाल्नुपर्ने छ भने। सो लेट अस कन्सिडर अ sending in current be a I, then the length of the feeder is small l. Let x be the distance from a small strip. So यो कुनै पर्टिकुलर जुन सेन्डिङ एन्डको रिसिभिङ एन्ड जस्तो सेन्डिङ यो युनिफर्म डिस्ट्रिब्युटेड लोड भनेको के भने यो पोइन्टमा एउटा ट्रान्सफर्मर राखेर चाहिँ यतातिर लोड छ, यतातिर लोड सप्लाई गरिरहेछ माथि र तल भने त्यो पर्टिकुलर पोइन्टमा चाहिँ करेन्ट कति गयो भने लाइनमा चाहिँ भोल्टेज ड्रप अथवा पावर लस चाहिँ कति हुन्छ भनेर निकाल्दैछौँ हामी। त्यो लाइनमा चाहिँ पर्टिकुलरली ड्रप र लस कति हुन्छ भनेर निकाल्दैछौँ। सो एकदमै छोटकरीमा हेर्ने हो भने एट अ डिस्टेन्स एक्स जस्तो यहाँबाट सेन्डिङ इन करेन्ट आई गयो, यहाँ यो सर्टेन स्मल स्ट्रिपमा चाहिँ लोड कनेक्ट गर्यो, यो लोड करेन्ट चाहिँ थोरै लोड करेन्ट तान्यो, त्यसपछि यहाँबाट करेन्ट चाहिँ आइएक्स गयो। बुझिरहेको छौ? यहाँबाट सेन्डिङ करेन्ट चाहिँ आई सेन्ड भयो, एक्स डिस्टेन्समा एउटा लोड आयो, त्यो लोडले सर्टेन एमाउन्ट जस्तो यहाँबाट मानिदिउँ यहाँबाट 10 एम्पियर गयो, 10 एम्पियर गयो, लोडले 1 एम्पियर तान्यो, यताबाट कति गयो 9 एम्पियर गयो। सो त्यो त भयो फिगर वाइज भयो। सो 10 एम्पियर गयो, 1 एम्पियर तान्यो, 9 एम्पियर चाहिँ यो आइएक्स भएर चाहिँ यो रिमेनिङ लाइनमा गयो भन्नेलाई चाहिँ इन टर्म्स अफ हामी म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्दैछौँ। सो म्याथमेटिकल इक्वेसनमा कन्भर्ट गर्दाखेरि के छ, करेन्ट आई गइरहेछ, यदि लोड चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ भने आई बाई एल गऱ्यो भने पर युनिट लेन्थ जस्तो करेन्ट पर युनिट लेन्थ भनेको आई बाई एल भयो होइन। सो पर युनिट लेन्थ हरेक लेन्थमा चाहिँ करेन्ट कति बगिरहेछ भने आई बाई एल। सो डिस्टेन्स एक्समा चाहिँ करेन्ट कति बगिरहेछ भन्दाखेरि आई बाई एल भनेको चाहिँ पर युनिट लेन्थ भयो, इन्टु एक्स गऱ्यो भने चाहिँ एक्स डिस्टेन्समा करेन्ट कति बगिरहेछ भन्दाखेरि आई बाई एल इन्टु एक्स। ठिक छ। सो आई बाई एक्स लेन्थमा चाहिँ लेन्थ एक्समा चाहिँ आई बाई एल इन्टु एक्स पर युनिट लेन्थ इन्टु एक्स गऱ्यो भने चाहिँ यो एक्स डिस्टेन्समा चाहिँ करेन्ट यति तान्यो। सो यताबाट करेन्ट कति गयो भन्दाखेरि करेन्ट इनपुट करेन्ट इज आई, आउटपुट करेन्ट इज आइएक्स, बिचमा करेन्ट कति खपत भयो भन्दाखेरि आइएक्स आई बाई एल भनेको पर युनिट लेन्थ इन्टु एक्स गऱ्यो भने चाहिँ पर युनिट लेन्थ करेन्टमा चाहिँ एक्समा चाहिँ करेन्ट यति तान्यो। सो आइएक्स इक्वल्स टु आई माइनस आई बाई एल इन्टु एक्स। सो पर युनिट लेन्थमा चाहिँ सो रिमेनिङ करेन्ट चाहिँ आइएक्स चाहिँ आई इन्टु 1 माइनस एक्स बाई एल चाहिँ करेन्ट चाहिँ बग्यो, यति करेन्ट चाहिँ लाइनमा बग्यो। सो सिम्पली त्यो लाइन यति करेन्ट बग्दाखेरि चाहिँ रिमेनिङ यति करेन्टले गर्दाखेरि यो लाइनमा कति लस हुन्छ भनेर निकाल्दैछौँ। सिम्पली फर द सिम्प्लिसिटीको लागि त्यसो भए नाउ द पावर लस क्यान बी क्यालकुलेटेड एज, सो स्मल डिस्टेन्स अथवा स्मल एक्सको रेस्पेक्टमा हेर्ने हो भने डिपिएक्स भनेको चाहिँ पावर लस इज इक्वल्स टु आई स्क्वायर आर इन्टु डिएक्स। सिम्पली पावर लस भनेको आई स्क्वायर आर हो, लाइनको रेसिस्टेन्स इन्टु स्मल सेगमेन्टको लागि डिएक्स रेस्पेक्ट गर्दैछौँ भने सो द टोटल पावर लस क्यान बी अब्टेन एज, सो द टोटल पावर लस एक्स स्मल स्ट्रिपमा हेर्ने हो भने आइएक्स स्क्वायर आर इन्टु डिएक्स छ भने सो द टोटल पावर लस क्यान बी इन्टिग्रेटेड फ्रम 0 टु एल। सो 0 टु एल भनेको चाहिँ कहाँसम्म भयो, सो स्टार्टिङ पोइन्ट इज 0 एन्ड एन्डिङ पोइन्ट इज एल। सो टोटल लेन्थमा पावर लस चाहिँ कति भयो भन्दाखेरि त्यो सिम्पल पावरलाई सो करेन्ट कति बग्छ भन्दाखेरि सिम्पल so the total power can be obtained as integration from 0 to L dpx. So px भनेको power loss is I square ix square r into dx भयो। so ix भनेको अघिकै फर्मुला लाउने हो भने I into 1 minus x by L को होल स्क्वायर यहाँबाट भर्खर आएको एक्सप्रेसनबाट सो इन्टु r into dx। सो इन्टिग्रेसन गर्यो, यो इन्टिग्रेसन गर्दाखेरि चाहिँ इन्टिग्रेसन गर्यो, इन्टिग्रेसन
पहिला चाहिँ a minus b को होल स्क्वायर लायो, त्यसपछि x लाई इंटीग्रेशन विथ रेस्पेक्ट टू dx गर्यो. सो इंटीग्रेशन इज क्यारिड आउट. देन द फाइनल रिलेसन इज pl इक्वल्स टू I square RL by 3. सो कुनै पनि युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने पावर लस कति हुन्छ भन्दाखेरि 1/3 पावर लस चाहिँ 1/3 अफ I square R into L, where R is the resistance per unit length. सो रेसिस्टेन्स पर युनिट लेन्थलाई लेन्थले मल्टिप्लाई गर्यो भने टोटल रेसिस्टेन्स आउने भयो. सो पावर लस भनेको चाहिँ के रहेछ, I square R मात्रै हो, क्यापिटल R हो हैन. सो I square R क्यापिटल R हो. क्यापिटल R को लागि के लेख्यो भने स्मल r इन्टु L लेख्यो. तर कतिमा हुँदो रहेछ, 1/3 चाहिँ डिभाइड हुँदो रहेछ. पावर लस इज 1/3 अफ I square R इन्टु L. सो एकदमै सजिलो छ. सो यति चाहिँ हुँदो रहेछ. Whereas the voltage drop for the small strip dx is can be represented as small dv equals to ix into voltage drop भनेको के हो, I into R. पावर लस भनेको के हो, I square R हो भने भोल्टेज ड्रप भनेको के हो, I into Z अथवा I into R अथवा I into Z नै भनौँ, किनभने रिएक्टिभ कम्पोनेन्ट पनि छ, त्यही भएर I into Z गर्यो. सो Z भनेको के हो, R plus JX. सो द स्मल भोल्टेज ड्रप D del V equals to D dV अथवा D del V लेखे पनि भयो, IX equals to R plus JX dx भयो. सो multiplication R plus JX is the Z component. So Z equals to R plus JXL X भयो हैन. सो IX नै लेख्यो, Z नै लेख्यो, DZ नै लेख्यो. सो IX भनेको के हो फेरि, I minus 1/x into L. बुझिरहेछौ नि, IX भनेको कहाँबाट आइरहेछ. सो IX equals to I into 1 minus x by L. सो यही कम्पोनेन्टलाई यता सेभ गर्यो. अब the total voltage drop is total voltage drop is del V equals to integration from 0 to L d del V. सो यसलाई फेरि पनि इन्टिग्रेट गर्यो, तर यहाँ चाहिँ अघि R थियो भने अब यहाँ चाहिँ Z भयो. सो इन्टिग्रेट गर्यो यसैलाई. सो दिस फ्याक्टर इज इन्टिग्रेटेड. So this factor is again integrated with respect to 0 to L गर्यो भने, so the del power loss in the distribution line in a uniformly distributed load छ भने 1/2 हुँदो रहेछ. So I into Z into L by 2. So Z is the inductance Z is the impedance per unit length. फेरि पनि यो स्मल z है, इम्पिडेन्स पर युनिट लेन्थ इन्टु मल्टिप्लाई बाई लेन्थ गर्यो भने टोटल इम्पिडेन्स आउने भयो. सो हामीलाई भोल्टेज ड्रप भनेको के थाहा छ, I इन्टु जेड हो, सिम्पल क्यापिटल जेड होइन. सो स्मल जेड इन्टु स्मल एल रिप्रेजेन्ट क्यापिटल जेड भयो यो चाहिँ. सो I इन्टु जेड मात्र नभइकन डिभाइडेड बाई 2 हुँदो रहेछ. सो फर अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि चाहिँ एक्सप्रेसन चाहिँ ओके. सो फर अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि चाहिँ पावर लस चाहिँ के हुँदो रहेछ. सो द युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि I स्क्वायर R इन्टु L बाई 3 हुँदो रहेछ, सिम्पल एउटा ब्रान्चको लागि एउटा मात्रै हुँदाखेरि. सो भोल्टेज ड्रप चाहिँ के हुन्छ, I इन्टु जेड इन्टु एल, द्याट इज IZ इन्टु एल डिभाइडेड बाई 2 हुँदो रहेछ. सो दिस इज फर द युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि कन्डिसन यस्तो छ भने सो धेरै गाह्रो छैन. सो युनिफर्मली डिस्ट्रिब्युटेड हुँदा पावर लस चाहिँ डिभाइड बाई 3 हुँदो रहेछ, भोल्टेज ड्रप चाहिँ डिभाइड बाई 2 हुँदो रहेछ. त्यति बुझ्दै पुगिहाल्यो. I इन्टु जेड, यसमा चाहिँ भोल्टेज ड्रप हुँदाखेरि जेड हुन्छ, पावर लस चाहिँ रेसिस्टेन्सले मात्र गर्दाखेरि I स्क्वायर R इन्टु एल हुँदो रहेछ. ठिक छ. ओके. देन नेक्स्ट कम्पोनेन्ट इज युनिफर्मली भेरिङ लोड. सो यसरी चाहिँ लोड चाहिँ युनिफर्मली भेरिङ भयो भने, यदि लोड चाहिँ यसरी बढ्दै गयो, युनिफर्मली भेरिङ लोड हुँदै गयो भने यस्तो कन्डिसनमा चाहिँ कसरी लेख्ने अथवा कसरी क्याल्कुलेसन गर्ने भन्दाखेरि कुनै ओके, यसलाई अर्को एउटा पिडिएफबाट म अलि सजिलोबाट पठाइदिन्छु. ओके. सो कुनै एउटा भेरिङ लोड यसरी युनिफर्मली भेरिङ लोड छ हैन. सो पावर ड्रप एन्ड युनिफर्मली भेरिङ लोड छ, यसरी लोड बढ्दै गइरहेछ भने त्यसको लागि सिम्पली एउटा के रिप्रेजेन्ट गर्यो भने, एउटा सबस्टेसन छ, यसरी लोड चाहिँ बढ्दै गइरहेछ भने सो डिएक्स कुनै एउटा स्मल स्ट्रिप, फेरि पनि स्मल स्ट्रिप सेलेक्ट गरेर त्यसपछि हामी जेनरल इन्टिग्रेसन गऱ्यो भने लङ स्ट्रिपको चाहिँ कस्तो हुन्छ भनेर हेर्दैछौँ. सो डिएक्स इज द इलिमेन्टरी स्ट्रिप एट अ डिस्टेन्स एक्स फ्रम द सबस्टेसन. सो डिएक्स भनेको चाहिँ एक्स डिस्टेन्समा चाहिँ सबस्टेसनबाट चाहिँ एउटा स्मल स्ट्रिप चाहिँ सेलेक्सन गऱ्यौँ. एन्ड जेड इज द इलिमेन्टरी इम्पिडेन्स द्याट इक्वल्स टु आर प्लस जेएक्सएल, द्याट इज नन एज द इम्पिडेन्स पर युनिट लेन्थ भयो. देन करेन्ट आई इज द करेन्ट फ्लोइङ फ्रम द लेन्थ एल. यो एल लेन्थ छ जहाँबाट चाहिँ करेन्ट, टोटल करेन्ट आई फ्लो भइरहेछ भने IA इज द करेन्ट इन द आर्बिट्रेरी लोड ए.
भनेको चाहिँ यो कुनै एउटा आर्बिट्रेरी सेक्सन लोडमा युनिफर्मली भ्यारिङ लोडमा चाहिँ यहाँबाट करेन्ट चाहिँ आइए बगिरहेछ भने यताबाट करेन्ट कति बग्ने भयो आइएक्स। सो आइएक्स भने के हो, यताबाट करेन्ट आई आइरहेछ, यता करेन्ट आइए गयो, यता करेन्ट आइएक्स गयो भने त आइएक्स भने के हो, आई माइनस आइए हो हैन। सो सिम्पल आइएक्स भनेको आई माइनस आइए भयो। सो अब आई र आइए भनेको कति हो भनेर निकाल्नु पर्यो। आइए भनेको कसरी निकाल्ने भन्दाखेरि सिम्पल, आई भनेको जस्तो यो करेन्ट यो लाइनमा यो ठुलो ट्रायङ्गल एउटा युनिफर्मली ट्रायङ्गल दुईटा टुक्रा गरिएको छ, एउटा यो एन्डमा करेन्ट युनिफर्मली भ्यारिङ हुँदाखेरि यहाँ कति लोड छ र यो ब्रान्चमा कुनै एउटा सेक्सनमा लोड कति छ भनेर हेर्दैम। सो सच द्याट जस्तो हामीले यो एउटा ट्रायङ्गललाई एजम्सन गऱ्यौँ, यो ट्रायङ्गलको एरिया भनेको कति हो भन्दाखेरि यहाँबाट सप्लाई कति गयो, जस्तो यो पर्टिकुलर ट्रायङ्गलले चाहिँ के रिप्रेजेन्ट गरिरहेछ भने यहाँ लोड कति सप्लाई भइरहेछ, ठिक छ नि। जस्तो यो पर्टिकुलर जस्तो यो भनेको त यो हो, सरी यो भनेको चाहिँ कस्तो हो भने यो ट्रायङ्गल भनेको चाहिँ के हो भने यो पर्टिकुलर पोइन्ट हरेक डटेड भनेको त लोड हो। सो यो ट्रायङ्गलले के, यो एरिया अफ ट्रायङ्गलले के डिनोट गर्छ भने यहाँबाट चाहिँ कति पावर पठाइरहेछौँ यो ट्रायङ्गलले रिप्रेजेन्ट गर्ने भयो। सो सिम्पली करेन्ट, अब यहाँबाट करेन्ट पावर भनेकै करेन्ट हो, भोल्टेज त सेम भइहाल्यो होइन। सो करेन्ट कति गइरहेछ भनेर हेर्नलाई सिम्पली के गर्यो, यो होल ट्रायङ्गलको एरिया निकाल्यौँ। सो होल ट्रायङ्गल इक्वल्स टु हाफ लेन्थ इन्टु ब्रेथ। So L is the length of the line and B is the height of the power consumption. So your triangle area gives the power consumption. So current equals to half length into breadth गर्यौं ठुलो ट्रायङ्गल को। अब होइन त्यसो भए यहाँ सानो सेक्सनमा चाहिँ कति छ भनेर हेर्यौं। सानो सेक्सनमा चाहिँ आइए करेन्ट फ्लो भइरहेछ, ए पोइन्टमा चाहिँ करेन्ट आइए चाहिँ ड्र गरिरहेछ भने, लोडले आइए ड्र गरिरहेछ भने देन द स्मल एरिया, द स्मल ट्रायङ्गल आइए, स्मल ट्रायङ्गलमा चाहिँ करेन्ट कति ड्र गर्यो भनेर हेर्यौं। सो स्मल ट्रायङ्गल भनेको फेरि पनि त्यही नै हो, आइए इक्वल्स टु दिस इज हाफ, ट्रायङ्गलको एरिया निकाल्दैछौँ, हाफ यति भयो कति डिस्टेन्समा, यो ठुलो ट्रायङ्गल चाहिँ क्यापिटल स्मल एल भयो, स्मल ट्रायङ्गल चाहिँ एक्स डिस्टेन्समा छ। सो एक्स इन्टु दिस हाइट इज ए, ठिक छ। सो हाइट इज ए, देयरफोर डिभाइडिङ दिस टु कम्पोनेन्ट क्यापिटल आई बाई स्मल आइए, सो आइए बाई आई इक्वल्स टु यो मल्टिप्लिकेसन हाफ हाफ क्यान्सल भयो, एक्स इन्टु ए इन्टु एल इन्टु बी। त्यसपछि के लाग्यौँ भने फर सिमिलर ट्रायङ्गल भनेर युज गऱ्यौँ। फर सिमिलर ट्रायङ्गल इन द सेन्स यो करेस्पोन्डिङ एङ्गलमा यदि ट्यान थीटा भन्ने लायौँ भने यो लोड र यो लोडको नेचर हेर्न खोज्यौँ। सो यो ट्रायङ्गलमा ट्यान थीटा इक्वल्स टु गऱ्यो भने परपेन्डिकुलर बाई बेस हो, सो परपेन्डिकुलर इज ए बाई बेस इज एक्स। नेक्स्ट इज फर सिमिलर ट्रायङ्गलमा त त्यसको स्लोप त सेम हुनु पर्यो। सो फर सिमिलर ट्रायङ्गलमा त्यसको साइड ए बाई एक्स भयो, यो सानो ट्रायङ्गल भनेको ए बाई एक्स हो भने अर्को ठुलो ट्रायङ्गलमा त्यही स्लोप भनेको चाहिँ के हो, बी बाई एल हो। हेर त यो यहाँनिर ट्यान थीटा लाउने हो भने स्मल ट्रायङ्गल भनेको यो ट्रायङ्गल भयो, ट्यान थीटा इक्वल्स टु यो ट्रायङ्गल ट्यान थीटा भनेको यो ए भयो बाई एक्स भयो भने यो ठुलो ट्रायङ्गलमा चाहिँ के हो, ट्यान थीटा भनेको चाहिँ भने बी बाई एल हो। सो ए बाई एक्स इक्वल्स टु, सो ए बाई एक्स इक्वल्स टु बी बाई एल भयो। सो युजिङ द्याट इक्वेसन ए बाई एक्स र बी बाई एललाई युज गर्यो र ए बाई बी भनेको कम्पोनेन्ट चाहिँ यहाँ ए बाई बी चाहिँ सब्स्टिट्युट गर्नलाई एक्स बाई एल राख्यो। सो द इक्वेसन विल रिमेन एज, यसमा सब्स्टिट्युट गर्यो भने आइए भनेको चाहिँ के भयो, आई इन्टु एक्स स्क्वायर एल स्क्वायर आयो। आइए भनेको आइए इक्वल्स टु आई इन्टु एक्स स्क्वायर एल स्क्वायर। देन अब करेन्ट आइएक्स भनेको चाहिँ आई माइनस आइए भयो, किनभने अघि पनि भनिहालेँ। सो यहाँबाट करेन्ट आई गइरहेछ, यहाँबाट लोड आइए तान्यो भने यता करेन्ट कति बग्छ भने आइएक्स बगिरहेछ। सो आइएक्स भनेको कति भयो, आई माइनस आइए गऱ्यो भने यता आइएक्स गयो। सो द कम्पोनेन्ट विल बी आई इक्वल्स टु आई माइनस आइए गयो, आइए भनेको आई इन्टु एक्स स्क्वायर बाई एल स्क्वायर गऱ्यो, देन आइएक्स इक्वल्स टु 1 माइनस एक्स स्क्वायर एल स्क्वायर भयो। खाली कम्पोनेन्ट के चेन्ज भयो, युनिफर्मली डिस्ट्रिब्युटेड र युनिफर्मली भ्यारिङ लोडमा भने यो इक्वेसन मात्र एकचोटि ख्याल गरौँ। सो यो इक्वेसनमा के छ, आइएक्स इक्वल्स टु आई इन्टु 1 माइनस एक्स स्क्वायर बाई एल स्क्वायर इज फर द युनिफर्मली भ्यारिङ लोड, सच द्याट युनिफर्मली डिस्ट्रिब्युटिङ लोडमा के रहेछ, त्यो कम्पोनेन्ट भनेको भ्यालु कति रहेछ। सो आइएक्स इक्वल्स टु आई इन्टु 1 माइनस एक्स बाई एल, खालि यहाँ चाहिँ एक्स बाई एल मात्रै छ, यतातिर चाहिँ एक्स स्क्वायर बाई एल स्क्वायर मात्रै डिफ्रेन्स छ। सो यति भयो भने चाहिँ अब अघिको सेम हो,
I इक्वल्स टु अब चाहिँ पावर लस भनेको फेरि पहिला त पावर लस चाहिँ हेरौँ सो लाइनमा पावर लस कति हुन्छ भन्दाखेरि स्मल पावर लस इक्वल्स टु 0 to L I स्क्वायर R इन्टु dx भयो IX भनेको फेरि पनि I इन्टु 1 minus x स्क्वायर बाई L स्क्वायर को होल स्क्वायर भयो सो इंटीग्रेशन फ्रम 0 to L भयो सो a minus b को होल स्क्वायर भनेको यो फेरि 1 minus 2ab प्लस b स्क्वायर लायो सो यो होल कम्पोनेन्टलाई इंटीग्रेट गर्यो फ्रम 0 to L गर्दाखेरि that the uniformly varying load will be the power loss for uniformly varying load is I square R into L त छँदैछ तर 8/15 भन्ने कम्पोनेन्ट आयो अघि पावर लस चाहिँ कति आइरहेको थियो युनिफर्मली डिस्ट्रिब्युटेडमा 1/3 आइरहेको थियो भने फर युनिफर्मली भ्यारिङको लागि 8/15 आउँदो रहेछ भने सिमिलरली भोल्टेज ड्रप भनेको इंटीग्रेशन फ्रम I इन्टु Z हो सो I भनेको 1 I इन्टु 1 minus x स्क्वायर बाई L स्क्वायर Z भनेको Z भइहाल्यो सो सिम्पली Z लाउने हो भने इंटीग्रेशन गर्ने हो 0 to L गर्ने हो भने इट विल बी 2/3 I इन्टु Z इन्टु L भयो whereas फर युनिफर्मली डिस्ट्रिब्युटेड लोडको लागि के थियो युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा पावर लस भनेको 1/3 भोल्टेज ड्रप भनेको 1/2 थियो भने फर युनिफर्मली भ्यारिङ लोडमा चाहिँ पावर लस इज 8/15 एन्ड भोल्टेज ड्रप इज 2/3 यस्तो हुँदो रहेछ सो यति चाहिँ एउटा सानो डेरिभेसन छ अब यसैलाई ओल्ड क्वेसनमा कसरी जोडेर क्वेसन सोधेको छ भने पहिला त यो डेरिभेसनै लेख भनेर पनि सोध्छ हैन ओके क्वेसन हेर त जस्तो क्वेसन नम्बर 4 मा एउटा त विथ द हेल्प अफ आर्बिट्रेरी कर्व डिराइभ द कोरिलेसन बिट्विन लोड फ्याक्टर एन्ड लस अफ लोड फ्याक्टर यो एक्सप्रेसन चाहिँ निकाल भनेको छ यो एक्सप्रेसन भनेको अस्ति हामीले पढेको क्लासको एक्सप्रेसन यही नै हो ठ्याक्क क्वेसन नै यही हो विथ द हेल्प अफ यो आर्बिट्रेरी इक्वेसन छ भने चाहिँ लोड फ्याक्टर र लस अफ लोड फ्याक्टर भनेर चाहिँ यो इक्वेसन चाहिँ निकाल भने हो ठीक छ यो निकाल अर्को भनेको चाहिँ के हो compute the power loss and the voltage drop for a 15 km long 11 kV 3-phase distribution feeders having the sending end current 100 ampere with uniformly distributed load. हेर त भर्खरै हामीले जुन पढ्यौं युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने त्यसको चाहिँ पावर लस र भोल्टेज ड्रप क्याल्कुलेसन गर डिराइभ एनी एक्सप्रेसन युज्ड इन द एबोव क्याल्कुलेसन यो क्वेसनले के भनेको छ भने एक्सप्रेसन के निकाल भने चाहिँ पहिला पावर लस र भोल्टेज ड्रप निकाल रे तर त्यो निकाल्नु भन्दा अगाडि चाहिँ त्यसको एक्सप्रेसन पनि निकाल रे त्यो फर्मुला कहाँबाट आयो भन्दा त्यो पनि डिराइभ गर भने हो सो पहिला त यो पर्टिकुलर सोलुसन गर्नु भन्दा अगाडि चाहिँ यो फर्मुला चाहिँ लेख्नु पर्यो केको लागि युनिफर्मली डिस्ट्रिब्युटेड लोड सो थाहा के हुनु पर्यो पहिला युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको चाहिँ ओके युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको चाहिँ यो भयो युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको यो भयो जसमा चाहिँ लोडहरू युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ सो एट अ डिस्टेन्स आइएक्स भनेको करेन्ट कति हुन्छ भन्दाखेरि आई इन्टु 1 माइनस एक्स गर्नु पर्यो सो पावर लस भनेको चाहिँ सिम्पल आई स्क्वायर आर नै हो हैन सो पावर लस भनेको सिम्पली आई स्क्वायर आर इन्टु डिएक्स भयो इंटीग्रेशन फ्रम 0 to L गर्दाखेरि यसको एक्सप्रेसन भनेको आई स्क्वायर आर इन्टु एल इन्टु डिभाइडेड बाई 3 हुँदो रहेछ 1/3 इन्टु आई स्क्वायर आर हुन्छ सो द्याट भोल्टेज ड्रप भनेको चाहिँ भोल्टेज ड्रप इज आई इन्टु जेड इन्टु डिएक्स भयो भोल्टेज ड्रपमा चाहिँ जेड आउँछ पावर लसमा चाहिँ आर आउँछ भनेर त्यति थाहा चाहिँ हुनु पर्यो है त्यति थाहा भयो भने चाहिँ यहाँ गयो सो यहाँसम्म चाहिँ पहिला एक्सप्रेसन डिराइभ गर्नु पर्यो यहाँसम्म चाहिँ एक्सप्रेसन चाहिँ डिराइभ गर्नु पर्यो अब चाहिँ यो क्वेसनको एन्सर पनि गरौँ हैन सो यो क्वेसनको पर्टिकुलर क्वेसनको चाहिँ एन्सर कसरी गरौँ भने के भनेको छ कम्प्युट द पावर लस एन्ड भोल्टेज ड्रप भनेको चाहिँ पहिला पावर लस र भोल्टेज ड्रपको हामीलाई फर्मुला थाहा हुनु पर्यो त्यसपछि लेन्थ चाहिँ कति छ स्मल एल चाहिँ 15 किलोमिटर दिएको छ भोल्टेज चाहिँ 11 केभी दिएको छ 3 फेज डिस्ट्रिब्युसन लाइन ह्याभिङ त्यसपछि करेन्ट आई इक्वल्स टु 100 एम्पियर दिएको छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड दिएको छ जेड इक्वल्स टु 0.6 प्लस 3 यो आर भनेको चाहिँ 0.6 भयो एक्स भनेको 3 भयो युनिट हेर त के छ ओम पर किलोमिटर सो टोटल इम्पिडेन्स निकाल्नलाई केले मल्टिप्लाई गर्यो 15 ले मल्टिप्लाई गर्यो भने चाहिँ टोटल इम्पिडेन्स आउने भयो किनभने 15 किलोमिटर छ डिभाइड बाइ किलोमिटरले मल्टिप्लाई गर्यो भने इट विल बी इन द ओम सो अब यसलाई चाहिँ सिम्पली कसरी गर्ने भनेर यसको सोलुसन मैले नोटमै छ होला यो नोट पनि पठाइदिन्छु पढ्न चाहिँ पर्यो
I guess यसमा गरेकै पर्ने हो। ओके, यसमा छैन रहेछ, यसमा चाहिँ सरी। ओके, यहाँनिर छ जस्तो कम्प्युट द पावर लस फर द भोल्टेज ड्रप अफ अ 15 किलोमिटर लङ 11 थ्री फेज सेन्डिङ एन्ड भोल्टेज चाहिँ यस्तो छ। दुइटै यसमा चाहिँ अब दुइटै गरिदिएको छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड र युनिफर्मली भ्यारिङ लोड। पहिला त इम्पिडेन्स जेड इक्वल्स टु कति दिएको छ क्वेसनमा, 0.6 प्लस जे 0.3 ओम पर किलोमिटर छ भने सिम्पली ओके गरेछ कि पनि यहाँबाट हेरौँ। सो ओभर हियर यति पाटो चाहिँ हेर, क्वेसन यतिमै सकिन्छ, एकदम सजिलो छ। सो डिराइभ द एक्सप्रेसन भनेको छ, एक्सप्रेसन निकाल्न चाहिँ अब थ्योरिटिकल पोर्सन भयो होइन, न्युमेरिकल चाहिँ यति 2 लाइनमै सकिन्छ। सो के गरेको छ भने क्वेसनमा लेन्थ इक्वल्स टु 15 किलोमिटर, रेसिस्टेन्स दिएकै छ, इम्पिडेन्स रियाक्टेन्स दिएकै छ। सो भोल्टेज ड्रप भनेको फर्मुला के हो हाम्रो, सो भोल्टेज ड्रप फर्मुला इज 1/2 I into Z into L, 1/2 I into Z into L भयो। सो 1/2 इज 1/2 रिमेनिङ कन्सटेन्ट, 100 I इज 100 दिएको छ क्वेसनमा होइन। सो जेड भनेको त के हो, जेड इज ओभर हियर 0.6 प्लस 3J, 0.6 प्लस 3J इन्टु एल इज कति 15 किलोमिटर। सो लेन्थ 15 किलोमिटर दिएकै छ, सो इट विल बी 15, देन इट विल बी 450 प्लस 205J, त्यसलाई इन टर्म्स अफ एङ्गलमा रिप्रेजेन्ट गर्यो भने यस्तो भइहाल्यो। नेक्स्ट द पावर लस इज रिप्रेजेन्टेड एज इट इज 1/3 होइन, आई स्क्वायर आर इन्टु एल इज द फर्मुला। सो भोल्टेज ड्रपको फर्मुला के हो 1/2, पावर लसको फर्मुला के हो 1/3 फर युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने। तर यहाँनिर युनिफर्मली भ्यारिङ छ भने फर्मुला चेन्ज हुन्छ, बाँकी कुरा सबै सेम भयो। सो 1/3 100 आई स्क्वायर भएकोले स्क्वायर गर्यो इन्टु आर इज 0.6, किनभने क्वेसनमा आर इज 0.6, ठिक छ, किनभने पर युनिट लेन्थमा छ, त्यही भएर लेन्थले मल्टिप्लाई गर्यो, द्याट इज 15, द्याट विल बी अपियर एज 30 किलोवाट। बुझिन्छ? कतिजना छौँ हामी? ओके, भाइस प्रेजेन्ट। ओके, यो त भयो, यस्तो खालि एउटा क्वेसन भयो, ठिक छ, जसमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ कि युनिफर्मली भ्यारिङ लोड छ भनेर चाहिँ एउटा यस्तो खालि क्वेसन सोध्न सकिने भयो। अर्को खालि क्वेसन कसरी सोध्न सकिन्छ भने यसैमा भोल्टेज ड्रप सेन्डिङ एन्ड भोल्टेज करेन्ट यति छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने कुरो एउटै हो, जसमा चाहिँ पावर लस एन्ड भोल्टेज ड्रप फर 3 फेज भयो, कुरो एउटै हो। राइट, नेक्स्ट वान क्वेसन इज, यस्तो खाले क्वेसन पनि कहिलेकाहीँ होइन, यो क्वेसन पनि सोधेकै छ, जस्तो अ पर्टिकुलर लोड सेन्टर विथ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड, पहिले क्वेसन हेरौँ है। अ पर्टिकुलर लोड सेन्टर विथ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड अफ पिक डिमान्ड 40 किलोवाट हैज अ पावर फ्याक्टर अफ 0.8, कस्तो खाली लोड रे, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने a particular load center with a uniformly distributed load of peak demand of 40 kilowatt has a power factor of 0.8. The distribution transformer has a 4 LT feeders. LT भने के हो, load tension कति भोल्टेजमा 380 भोल्टेजमा. The distribution transformer has a 4 LT feeders at the equal length of 2 km each. If the per phase resistance and the reactance of LT are 80 and resistance is यो र reactance दिएको छ भने determine the LT percentage peak power loss and the maximum voltage drop in the LT line. क्वेसन त्यही नै हो, खाली फरक यसरी क्वेसन चाहिँ यो हो,
कुनै एउटा ट्रान्सफर्मर छ जसको पिक लोड चाहिँ 40 किलोवाट छ अरे र पावर फ्याक्टर चाहिँ 0.8 पावर फ्याक्टर ल्यागिङमा छ भने र यसरी चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ कतिवटा फिडर भनेको छ क्वेसनमा इट हैज अ 4 3-phase LT feeders of कति किलोमिटर हरेक 2 किलोमिटरको सो इच हैज 4 यसले चारवटा फिडरलाई दिएको छ फिडर 1 फिडर 2 फिडर 3 फिडर 4 चारवटा फिडर छ अफ इच किलोमिटर 2 किलोमिटरको छ र रेसिस्टेन्स र रिएक्टेन्स यति छ भने calculate the peak power loss or next is the maximum percentage voltage drop in transmission line के निकाल भनेको छ एउटा पावर लस निकाल भनेको छ एउटा भोल्टेज ड्रप निकाल भनेको छ खाली यति दिएको छ र यस्तो खाली निकाल भनेको छ यस्तोलाई कसरी एटेम्प्ट गर्ने हो भने त्यो फर्मुला यहाँनिर छ पहिला त टोटल करेन्ट पहिला त कति करेन्ट सप्लाई भएको छ भनेर निकाल्नु पर्यो ओभर हियर पहिला त त्यो पर्टिकुलर ट्रान्सफर्मरले कति करेन्ट चाहिँ सप्लाई भइरहेको छ भनेर निकाल्नु पर्यो किनभने त करेन्ट त यो पर्टिकुलर क्वेसनमा त हेर त यताको पर्टिकुलर क्वेसनमा त 100 एम्पियर चाहिँ सप्लाई भइरहेको छ भनेर भनेकै छ त्यही भएर करेन्ट निकाल्नु परेन यहाँ करेन्ट ठाउँमा 100 राख्यो सकिहाल्यो यो क्वेसनमा चाहिँ के भनेको छ 40 किलोवाट चाहिँ पावर सप्लाई गरेको छ 380 0.8 पावर फ्याक्टर 380 भोल्टेजमा भनेको छ सो 3 फेज छ भने करेन्टको फर्मुला त यो भयो सो I equals to P divided by 3 into VL into cos phi गरेर चाहिँ पहिला करेन्ट कति फ्लो भयो भनेर निकाल्यौँ पर फेजमा सो त्यसपछि त्यो करेन्ट त के छ भन्दाखेरि चारवटा फेजमा सो यहाँबाट निस्केको करेन्ट त कहाँ डिभाइड भएको छ चारवटा ब्रान्चमा डिभाइड भएको छ हैन हरेक 2 किलोमिटर छ भने र लोड सेम छ भने डिभाइडेड बाइ 4 गर्यो भने एउटा फेज एउटा फिडरमा चाहिँ करेन्ट कति गएको छ भनेर निकाल्न सकिहाल्यो हैन सो पहिला टोटल करेन्ट निकाल्यौँ त्यसपछि त्यो टोटल करेन्टलाई चाहिँ हरेक फेजमा इक्वली डिस्ट्रिब्युट हुने भएकोले एउटा फिडरमा अथवा एउटा डिस्ट्रिब्युसन साइडमा चाहिँ करेन्ट कति गयो भनेर निकाल्नलाई के गर्नु पर्यो डिभाइड बाइ 4 गर्नु पर्यो एउटा फिडरमा चाहिँ कति करेन्ट गयो भनेर आयो त्यसपछि हामीलाई क्वेसनमा के भनेको छ फर युनिफर्मली डिस्ट्रिब्युटेड थाहा छ भने त्यसको पावर लस निकाल भने हो सो पावर लस निकाल्नलाई युनिफर्मली डिस्ट्रिब्युटेड छ र त्यसको पावर लस निकाल्नलाई फर्मुला के हो 1/3 I² R into L हो त्यो त बिर्सिया छैनौ नि यहाँबाट सो युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने आई गेस युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ त्यसको पावर लस भनेको 1/3 R into L I² R into L त्यस्तो छ भने अब तिमीलाई के थाहा छ करेन्ट कति बगिरहेछ भन्ने एउटा फेजमा 18 एम्पियर बगेको थाहा छ रेसिस्टेन्स थाहा छ L थाहा छ निकाल पावर लस तर यो त पावर लस एउटा कन्डक्टरमा हुने पावर लस हो यस्तो कन्डक्टर कतिवटा छ भन्दाखेरि एउटा दुईटा तीनटा चारवटा छ यसमा त सो एउटामा पहिला एउटाको यति हुन्छ भने चारवटा कति हुन्छ पहिले निकाल्नु पर्यो सो समेसन अफ पावर लस इज नम्बर अफ कन्डक्टर इन्टु नम्बर अफ ब्रान्च इन्टु पावर लस अफ इच कन्डक्टर सो पावर लस अफ इच कन्डक्टर भनेको फर्मुला त यो भइहाल्यो पावर लस अफ इच कन्डक्टर भनेको एउटाको पाटो चाहिँ 1/3 I² R into L यस्तो ब्रान्च कतिवटा छ भन्दाखेरि चारवटा ब्रान्च छ सो 1 2 3 चारवटा ब्रान्च छ सो 4 लेखियो अनि यो नम्बर अफ कन्डक्टर भनेको चाहिँ के हो भने यो त सिंगल लाइन डायग्राम न हो दिस इज द सिंगल लाइन डायग्राम अफ अ 3 फेज सो यस्तो त कतिवटा हुन्छ यो त सिंगल लाइन डायग्राम अफ अ 3 फेज भयो भने हरेकको तीनटा फेज R/B तीनटा लाइन गएको हुन्छ हैन त्यही भएर चाहिँ सो नम्बर अफ कन्डक्टर इज 3 फर 3 फेज भएकोले सो नम्बर अफ कन्डक्टर चाहिँ कति हुन्छ R/B तीनटा हुने भएकोले चाहिँ 3 फेज 3 नम्बर अफ ब्रान्च कतिवटा ब्रान्चमा गएको छ भने चारवटा त्यसपछि एउटा ब्रान्चमा कति लस हुन्छ भन्दाखेरि 1/3 I² R into L I² R into L राख्यो सो द टोटल पावर लस इज obtained as over here of a distribution line अगेन क्वेसनमा अर्को पाटो चाहिँ निकाल्न चाहिँ के भनेको छ पर्सेन्टेज पिक पावर लस निकाल भनेको छ सो टोटल पावर लस इज 3.1 मेगावाट 1 किलोवाट 3.1 डिवाइडेड बाई टोटल सप्लाई कति गइरहेको छ 40 किलोवाटमा किन क्वेसनमा के भनेको छ 40 किलोवाट सप्लाई गरिरहेछ भने पर्सेन्टेज पावर लस भनेको
लस डिभाइडेड बाई सप्लाई गऱ्यो भने चाहिँ पर्सेन्टेज पावर लस कति छ भनेर आयो, पिक पावर लस। नेक्स्ट इज द म्याक्सिमम पर्सेन्टेज भोल्टेज ड्रप इन एलटी लाइन। द म्याक्सिमम भोल्टेज ड्रप इन एलटी लाइन, भोल्टेज ड्रपको फर्मुला के हो? 1/2 I इन्टु जेड इन्टु एल। 1/2 I इन्टु जेड इन्टु एल भनेको आई आई भइहाल्यो। जेड भनेको चाहिँ कति छ भन्दाखेरि स्क्वायर रुट अफ जेड भनेको त आर यो दिएको छ, एक्स यो दिएको छ। सो इम्पिडेन्स इज म्याग्निट्युड मात्र हेर्ने हो भने स्क्वायर रुट अफ एक्स स्क्वायर एल आर स्क्वायर प्लस एक्स स्क्वायर गऱ्यो भने जेड आयो। सो 1.12 आयो। सो इम्पिडेन्स 1/2 आई इन्टु आई भनेको नि कति हो? आई भनेको हेर यो ख्याल गर, 18.99 भनेको आई भनेको कहाँबाट आयो? यहाँबाट आयो, किनभने चारवटा डिस्ट्रिब्युटेड छ, डिभाइडेड 4 गरिसकेपछि करेन्ट हो। एउटा ब्रान्चको करेन्ट चाहिँ कति हो भनेर हेरेको एउटा ब्रान्चको। सो यहाँबाट चाहिँ आई आयो, जेड आयो, इन्टु लेन्थ इज 2 किलोमिटर, सो 2 मल्टिप्लाई गर्यो। सो द भोल्टेज ड्रप इज 21.42 किलोभोल्ट पर फेज। फेरि पनि पर्सेन्टेज भोल्टेज ड्रप चाहिँ कति हो भनेर हेर्नु पऱ्यो भने भोल्टेज ड्रप पर फेज भनेको चाहिँ 21 भयो, डिभाइडेड बाई भोल्टेज पर फेज इज सप्लाई भोल्टेज कति छ? 380। यो त लाइन भोल्टेज भयो, लाइनलाई फेजमा कन्भर्ट गर्नलाई √3 ले डिभाइड गर्यो भने द कम्पोनेन्ट विल बी लाइक दिस एन्ड इट विल बी कन्भर्टेड लाइक दिस। ठिक छ। अर्को त्यसैलाई अलिकति फर्दर मोडिफिकेसन गरेर चाहिँ कहिलेकाहीँ चाहिँ क्वेसनमा यसरी पनि सोधेको हुन्छ, द क्वेसन विल बी रिमेनिङ लाइक दिस, जसमा चाहिँ म अलिकति भनिदिइहाल्छु यो चाहिँ, तर यो सोल्युसन म पठाउँदिनँ। सो अप्सन 1 हेज द 4 फिडर्स इच अफ 2 किलोमिटर। द अप्सन 1 भनेको यस्तै वाला हो। अप्सन 1 इज 4 फिडर अफ 2 किलोमिटर्स एन्ड अप्सन 2 इज 2 फिडर्स अफ 4 किलोमिटर। अप्सन 2 भनेको चाहिँ के हो? जम्मा दुईटा मात्र फिडर भएको, 4 किलोमिटर भएको फिगर चाहिँ यस्तो हो। अप्सन 1 भनेको चाहिँ यस्तो 4वटा भएको, अप्सन 2 भनेको यो दुईटा भएको छ भने त्यसको चाहिँ कम्प्युट द पर्सेन्टेज पावर लस एन्ड भोल्टेज ड्रप अफ एलटी लाइन, त्यो चाहिँ आफै गर्नु। यति चाहिँ ठिक छ। यो स्क्रिन रेकर्डिङमा छ, सो एटलिस्ट यु हेभ टु सी इट। यो एउटा पार्ट हो। यस्तो खाले क्वेसन एउटा सोधेको छ, जस्तो यो क्वेसन एलटी र एसटी भने कहाँनिर सोधेको छ भने पिक पावर लस भयो। ओके, यहाँनिर छैन रहेछ, कहाँनिर सोधेको छ र कसरी सोधेको? यो पहिला त यो सबभन्दा डिस्ट्रिब्युटेड युनिफर्म, यो कम्प्युट द पावर लस एन्ड द 10 किलोमिटर यो छ, ह्याभिङ द करेन्ट यस्तो छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने एन्ड डिराइभ एनी एक्सप्रेसन युज, सो एक्सप्रेसन चाहिँ डिराइभ गर्नु पर्यो र पावर लस चाहिँ यसरी निकाल्नु पर्यो। अर्को पाटो भनेको चाहिँ हामी कसरी क्वेसन सोधेको हुन्छ भने जस्तो यो क्वेसनमा हेर त, डिराइभ द एक्सप्रेसन फर द पावर लस एन्ड भोल्टेज ड्रप इन अ डिस्ट्रिब्युसन फिडर्स एज्युमिङ द्याट युनिफर्मली भ्यारिङ लोड। युनिफर्मली भ्यारिङ लोडको लागि चाहिँ एक्सप्रेसन चाहिँ डिराइभ गर्नु भनेको छ होइन। ओके, अर्को पाटो भनेको हामीले भर्खर हेरेको क्वेसन भनेको यही हो। अ पर्टिकुलर लोड सेक्टर चाहिँ अघि भर्खर हामीले हेरेको चाहिँ 40 किलोवाट छ, 0.9 छ भने एलटी र एसटी छ, जसमा चाहिँ 3 फेज अफ इक्वल लेन्थ अफ 1.5 किलोमिटर एज अ 4 3 फेज, एज अ 4 3 फेज त बुझ्छौ, यही कुरो हो। यो लाइन नै यही हो, क्वेसन नै यही हो। यहाँ चाहिँ 4 3 फेज 2 किलोमिटर दिएको छ भने चाहिँ यो क्वेसनमा चाहिँ के छ? 4 फेज 3 किलोमिटर 1.5 किलोमिटर दिएको छ। बाँकी चाहिँ पर्सेन्टेज पिक लस चाहिँ निकाल, एज्युम द्याट द युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको छ। ठिक छ। सो यस्तो खाले क्वेसन चाहिँ अटेम्प गर्न सकिन्छ होला, चाहिँ गर्नुपर्छ होइन। सो लेट मी यति ढुक्क चाहिँ हुनु, ओल्ड क्वेसनबाटै आउँछ तिमीहरूलाई क्वेसन पनि, किनकि फर्दर यसको रेफरेन्स बुक नभएको कारणले गर्दा तिमीहरूलाई सोध्ने भनेको ओल्ड क्वेसन नै हो। त्यही भएर ओल्ड क्वेसन चाहिँ अलिकति हेर्न चाहिँ सिक्नु पऱ्यो है। सो युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा कति छ भनेर त्यो भइहाल्यो। अर्को एउटा अब हामीले आज गर्ने भनेको चाहिँ अर्को यसमा कस्तो खाले क्वेसन सोधेको छ भने, ओके यो एउटा अहिले एकछिन गर्छौँ, फरक अलिकति छ त्यो। अहिले भर्खरै जस्तो
जस्तो मैले तिमीलाई यो चाहिँ अब घरमा गर्नु भन्छु म चाहिँ अब यो चाहिँ जस्तो 2072 आश्विन 2072 आश्विनमा के क्वेसन सोधेको छ भने दिस इज ओके ओभर हियर यो भर्खरै जुन मैले क्वेसन देखाएँ यसमा दिस इज द 2072 ओके यहीँनिर छ 2072 आश्विनमा क्वेसन सेम छ एउटा फिडर अप्सन 1 र फिडर अप्सन 2 मा चाहिँ कुन चाहिँ बेस्ट हो अथवा कति भोल्टेज ड्रप हुन्छ भनेर र फिडर 1 र फिडर 2 मा चाहिँ 2 4 छ भने कुन चाहिँ अथवा पर्सेन्टेज भोल्टेज ड्रप कम्प्युट द पर्सेन्टेज भोल्टेज ड्रप चाहिँ निकाल भनेको छ त्यो चाहिँ निकाल्नु पर्यो ठिक छ यसरी क्वेसन सोधिन्छ अब चाहिँ एउटा चाहिँ के क्वेसन अर्को चाहिँ अब आज गर्ने भनेको यो सेम क्वेसन चाहिँ रिपिट नै छ यो हेर लेन्थ र निकाल्ने होइन युनिफर्मली डिस्ट्रिब्युटेड छ 2 किलोमिटर 3 फेज छ भनेर सो अब मैले एउटा अर्को न्यू गर्नु खोजेको भने चाहिँ एउटा क्यापेसिटेन्स हाल्यो भने चाहिँ ट्रान्समिसन लाइन ओके ओभर हियर यस्तो खाले लाइन जुन एउटा सबस्टेसन छ कुनै एउटा सबस्टेसन छ त्यो सबस्टेसनबाट चाहिँ ट्रान्समिसन डिस्ट्रिब्युसन लाइन छ जस्तो डिस्ट्रिब्युसन लाइन कुनै एउटा यो कलङ्कीको होस् यो टेकु होस् यो कालीमाटी होस् अर्को यो पुलेश्वर होस् सो पर्टिकुलर पोइन्टमा चाहिँ एउटा ट्रान्सफर्मर राख्दै गयो सो यसरी ट्रान्सफर्मर राख्दै जाँदाखेरि चाहिँ कति भ्यालु अफ क्यापेसिटेन्स हाल्यो भने चाहिँ यो लाइनमा चाहिँ एकदमै लस चाहिँ मिनिमम हुन्छ भनेर चाहिँ निकाल भनिन्छ ठिक छ सो एक्सप्रेसन चाहिँ अलराइट सिधै यसमै गएँ त्यसपछि पछि आइहाल्छु सो कुनै एउटा सबस्टेसनमा कुनै एउटा सबस्टेसन छ जसमा चाहिँ पोइन्ट ए बी सी डी कतिवटा छ गन्दै जाने त्यसमा चाहिँ नम्बर अफ ट्रान्सफर्मर राखेको छ भने यसमा क्यापेसिटेन्सको भ्यालु कति राख्यो भने चाहिँ यो लाइनमा चाहिँ लस एकदमै मिनिमम हुन्छ निकालो आइडेन्टिफाई गर क्यापेसिटेन्सको भ्यालु भनेर भनिन्छ सो यसको पनि म तिमीलाई ट्याक्कै सोल्युसन नै पठाइदिन्छु सोल्युसन भयो भने अलिक बेटर नै होला तिमीलाई गर्न सजिलो होला सो यसको फन्डामेन्टल भनेको चाहिँ हामी कतिजना छौँ सो रमाइलो साथीहरू कहाँ छन् डिस्ट्रिब्युसनमा यदि ओल्ड क्वेसन हेर्ने हो भने डिस्ट्रिब्युसनमा जेनरली सोध्ने भनेको एउटा यो खाली क्वेसन भयो एउटा यस्तो खाली क्वेसन भयो जहाँ चाहिँ क्यापेसिटेन्स जहाँ चाहिँ भोल्टेज ड्रप र पावर लस कति हुन्छ भनेर एउटा खाली यस्तो खाली क्वेसन भयो अर्को भनेको यो लस अफ लोड फ्याक्टर र लोड फ्याक्टरको एउटा न्युमेरिकल हुन्छ अर्को एउटा पाटो भनेको यो क्यापेसिटेन्सको एउटा न्युमेरिकल भयो सो यो तिनवटाबाट एउटा आउने हो कहिलेकाहीँ चाहिँ तिनवटाबाट दुईवटा सोधेको हुन्छ जस्तो कम्प्युट द भोल्टेज ड्रप अनि क्यापेसिटेन्स न्युमेरिकल भयो होइन तिमीहरूले ओल्ड क्वेसन सर र एक्चुली एनालाइसिस मात्र गर्यो भने अर्को चाहिँ यो लस अफ लोड फ्याक्टर युज गरेर चाहिँ युज गर क्वेसन पाटो अरू पाटो चाहिँ सबै सेम नै हो जस्तो यो भर्खरै गरेको हामीले लस अफ लोड फ्याक्टर भयो त्यसरी युनिफर्मली डिस्ट्रिब्युटेड लोड भयो सो यस्तो खालि प्याटर्नको क्वेसनको लागि चाहिँ अब कसरी गर्ने भनेर चाहिँ एउटा जस्ट मैले यो पनि कोड फाइलमै राखेको छु होला सायद ओके Can you see the image file? देखिन्छ image file? हजुर सर देखिन्छ हजुर यसको पाटो चाहिँ कस्तो छ भने यो गरिसकेको क्वेसन मैले तिमीलाई पठाइहालेँ यो अब गराउनु त पर्ने थियो अब जस्ट अब तिमीलाई सार भन्दाखेरि अलिकति त्यति फ्लेक्सिबल नहोला आई गेस तिमीहरूले चाहिँ यो क्वेसन चाहिँ एक्चुअली अटेम्प चाहिँ गर भन्छु म चाहिँ होइन यो क्लासमा न्युमेरिकल पनि अब पढाउनु थालेपछि चाहिँ अब अलिकति अप्ठ्यारो चाहिँ छ सो न्युमेरिकल भनेको चाहिँ गराउनै पर्ने हो कि सार्छौ कि पछि सार्छौ पछि सर हजुर पछि नै सार है यो अब यहाँ सार भन्न थाल्यो भने अलि टाइम मात्र कन्ज्युमिङ हो सो कुनै एउटा सबस्टेसन छ जसमा चाहिँ लेन्थ चाहिँ क्वेसन कसरी सोधेको छ त्यो चाहिँ हेर मैले एउटा एक्सप्रेसन जुन क्वेसन हेरे पनि भइहाल्छ यसको लागि तर 11 केबी कुनै एउटा 33/11 केबीको प्राइमरी डिस्ट्रिब्युसन छ
network shown below. The determine the size of kVr, that means the capacitance को value निकाल of a capacitor to be placed at the location shown in the diagram to achieve the maximum loss reduction. So यो लाइनमा चाहिँ maximum loss reduction गर्नको लागि चाहिँ यहाँ क्यापेसिटेन्स भ्यालु कति हाल्नु पर्यो सच द्याट बाँकी कुराहरू यो लाइनको रेसिस्टेन्स रियाक्टेन्स भएर गइरहेछ र यो ट्रान्सफर्मरको साइज चाहिँ 100 केभीए छ यस चाहिँ 0.6 ल्यागिङ पावर फ्याक्टरमा चलिरहेछ यो सबै गिभन डाटा छ भने सो यो गिभन डाटाहरू छ भने चाहिँ यसलाई चाहिँ कसरी इभ्यालुएट गर्ने भनेर चाहिँ ओके ओभर हियर सो पर्टिकुलर क्वेसन त्यही नै हो सो एबिसिडी 3-4वटा छ क्यापेसिटेन्सको भ्यालु कति हाल्नु पर्यो भन्दाखेरि पहिला फन्डामेन्टल यसको निकाल्नु पर्ने भनेको के हो भने पावर र एक्टिभ पावर र रिएक्टिभ पावर कति ड्र गरिरहेछ पर्टिकुलर ट्रान्सफर्मरले भनेर पनि पहिला आइडेन्टिफाई गर्नु पर्यो सो पर्टिकुलर ट्रान्सफर्मरले जस्तो ट्रान्सफर्मर एट पोजिसन एबिसिडी ट्रान्सफर्मर एट पोजिसन एबिसिडी को एक्टिभ पावर र रिएक्टिभ पावर कति हुन्छ भनेर निकाल्नु पर्यो सो एक्टिभ पावर र रिएक्टिभ पावर कति हुन्छ भनेर निकाल्नलाई सिम्पली P at bus A equals to or reactive power निकाल्नुलाई सिम्पल दिस इज S दिएको छ S भनेको कति एपरेन्ट पावर एक्टिभ पावर रिएक्टिभ पावर एपरेन्ट पावर भयो एपरेन्ट पावर इज 200 kVA दिएको छ एट 0.6 छ भने S cos phi र S sin phi गरेर चाहिँ S cos phi र S sin phi गरेर चाहिँ तिमीहरूले एक्टिभ पावर र रिएक्टिभ पावर निकाल्न सक्छौ सकिन्छ जस्तो बस ए को लागि हेर त बस ए मा 100 kVA छ र 0.6 पावर फ्याक्टर छ भने सोधौँ है त यो पनि कन्फ्युजनमै होला केटाहरू जितेन्द्र सिंह माइक अन गरौँ त हजुर सर जो एक्टिभ पावर र रिएक्टिभ पावर जुन एक्टिभ पावर भनेको P भयो रिएक्टिभ पावर भनेको Q भयो हैन अनि एपरेन्ट पावर भनेको S छ भने हजुर S इक्वल्स टु एपरेन्ट पावर र रिएक्टिभ पावरको रिलेसन चाहिँ के हो एक्टिभ पावर रिएक्टिभ पावर र S एक्टिभ पावर रिएक्टिभ पावर एपरेन्ट पावर तिनटैको रिलेसन चाहिँ के हो जस्तो तिमीलाई अझै सजिलोलाई के भनिदिन्छु भने एपरेन्ट पावर भनेको सर दुईटैको सम हुन्छ एक्टिभ रिएक्टिभ सम हो हजुर ओके ठीक छ त्यसो भए म सम नै हो हजुर यस्तै लाग्छ सर कसो फोर्थमा पुगेर यस्तो कुरा भन्न थाल्यो सम नै होला सर सम नै हो स्योर हो सर बस यति नै चाहियो हो ल ठीक छ विपुल भुसाल ल भन त माइक अन गरौँ विपुल भुसाल आफै बस्दैनन् भने त किन बस्नु हो त्यसपछि प्रियांशु जेसवाल छ बस्दैन भने त किन बस्छ हो बेकार मान्छे गन्ती मात्र बेसी रहेछ यो क्लासमा त देन सुशील कुमाल भनिदेऊ त सुशील भनिदेऊ त के हो एक्टिभ रिएक्टिभ र एपरेन्ट पावरको रिलेसन के हो बोलौँ होइन नि मलाई मेसेजमा पठाइदिनु हजुर मेरो बुझ्ची छैन सर
S equal to P plus J के हुन्छ S equals to त्यो पनि ठिकै हो ठिक छ भाइ माइक अफ गरौँ अलराइट सो एक्टिभ र रिएक्टिभ कम्पोनेन्ट भनेको सम मात्रै होइन सो एक्टिभ र रिएक्टिभ भनेको चाहिँ इन टर्म्स अफ इमेजिनरी कम्पोनेन्टको चाहिँ सम हो अर स्क्वायर रुटको चाहिँ स्क्वायर रुट भएर चाहिँ सम हो स्क्वायर रुट द्याट इज S इक्वल्स टु स्क्वायर रुट अफ P स्क्वायर प्लस Q स्क्वायर हो ठिक छ डाइरेक्टली सम मात्रै होइन अब चाहिँ ठिक छ मैले जस्ट यो रिलेसन चाहिँ बुझ्छु बुझ्दैन भनेर मात्रै हो सो तिमीलाई S दिएको छ cos phi दिएको छ S into cos phi गर्यो भने P आयो S into sin phi गर्यो भने Q आयो बुझ्छौ नि यो कुरो त कसैले मलाई यो पनि भनिदेऊ त P equals to S cos phi P equals to S cos phi S भनेको 100 भयो cos phi is 0.6 so 100 into 0.6 is 0.06 भयो सरी 0.6 भनेको 60 kVA आयो त्यसलाई इन टर्म्स अफ पर युनिटमा कन्भर्ट गर्यो सो 100 भयो यो सरी 60 kVA भयो 1000 kVA चाहिँ सबस्टेसनको क्यापेसिटी छ भने पर युनिटमा कन्भर्ट गर्दाखेरि 60 डिवाइडेड बाई 1000 इज 0.06 पर युनिट भयो such that Q equals to S into sin phi 0.6 is the cos phi equals to 0.6 छ भने त्यसलाई sin phi मा कन्भर्ट गर त्यसको भ्यालु 0.8 आउँछ सो 0.8 into 1000 100 गर्यो भने 80 kVA आयो सो 80 kVA लाई डिवाइडेड बाइ 1000 पर युनिटमा कन्भर्ट गर्दाखेरि 0.08 पर युनिट आयो ठीक छ सो सिमिलरली सो त यो A को लागि भयो B को लागि पनि सिमिलरली निकाल C को पनि निकाल D को पनि निकाल सो पर युनिट अफ पावर इन बस A B C PA per unit of active power and reactive power of AB bus AB BC for C and for D पहिला यति निकाल्नु पर्यो किनभने हरेक बसको चाहिँ पावर फ्याक्टर दिएकै छ S दिएकै छ एपरेन्ट पावर दिएकै छ सो कन्भर्जन भयो के गर भने हामी के निकाल्दै छौं भने क्यापेसिटेन्सको भ्यालु कति राख्यो भने चाहिँ सिस्टममा लाइन चाहिँ एकदम लस चाहिँ मिनिमम हुन्छ भनेर हेर्यौं त्योको लागि के गर्यौं भने एक्चुअली चाहिँ के एजम्पसन गर्यौं भने हेर सो एक्चुअली के एजम्पसन गर्ने भने यो क्यापेसिटेन्सको भ्यालु चाहिँ कति राख्ने त हो सच दैट यो लाइनमा चाहिँ लस मिनिमम होस् सो फर्स्टमा के गर्ने भने यो क्यापेसिटेन्सको भ्यालु चाहिँ पहिला यो क्यापेसिटेन्सले जस्तो यो हेर त यो पावर यो कुनै एउटा ट्रान्सफर्मरमा एपरेन्ट एक्टिभ पावर कति ड्र गरिरहेछ 60 kVA रिएक्टिभ पावर कति ड्र गरिरहेछ 80 kVA यसमा चाहिँ अन्त किलोवाट भने पनि हुन्छ हैन सो एपरेन्ट पावर र एक्टिभ पावर र रिएक्टिभ पावर चाहिँ इन द किलोवाट अथवा पर युनिटमा हेरौँ सो 0.06 पर युनिट भ्यालु चाहिँ यताबाट ड्र गरिरहेछ भने 0.08 पर युनिट रिएक्टिभ पावर चाहिँ यताबाट ड्र गरिरहेछ द्याट मिन्स यो लाइनमा एक्टिभ पावर पनि फ्लो भइरहेछ रिएक्टिभ पावर पनि फ्लो भइरहेछ हैन सच दैट त्यही भएर चाहिँ अब के भयो भने अब हेर त्यसपछि यो लाइनमा पनि सिमिलरली यो लाइनमा पनि एक्टिभ पावर र रिएक्टिभ पावर फ्लो भइरहेछ यो लाइनमा अब यो छेउको सबभन्दा डी लाई चाहिने क्यापेसिटेन्स हाल्यो भने क्यापेसिटेन्सले दिने भनेको के हो रिएक्टिभ पावर मात्रै हो सो सपोज मैले के सपोज गरे भने क्यापेसिटेन्स यो ट्रान्सफर्मरमा यो लोडमा जति रिएक्टिभ पावर ड्र गरिरहेछ यो क्यापेसिटेन्सले सप्लाई गर्यो भने यो क्यापेसिटेन्सले यो ट्रान्सफर्मरलाई चाहिने रिएक्टिभ पावर चाहिँ सप्लाई गर्यो भने यो लाइनमा यो पर्टिकुलर लाइन द्याट इज द सेक्सन सी एन्ड डी सेक्सन सी डी मा चाहिँ रिएक्टिभ पावर त फ्लो हुनु परेन जस्ट एक्टिभ पावर फ्लो मात्र भयो पुग्यो किनभने रिएक्टिभ पावर त यहीँबाट जेनेरेट भएर चाहिँ यहीँ गयो भने यो लाइनमा त रिएक्टिभ पावर लस कम हुन्छ अथवा यो लाइनमा त रिएक्टिभ पावर लस नै हुँदैन एउटा त्यो अप्सन भयो अर्को अप्सन के भयो यो क्यापेसिटेन्सको भ्यालु मैले यसरी चुज गरेँ कि यति भ्यालु चुज गरेँ कि सच दैट यो क्यापेसिटेन्सले चाहिँ सी लाई र डी लाई चाहिने रिएक्टिभ पावर चाहिँ यहीँबाट लोकल्ली जेनेरेट गरोस् सच दैट डी लाई चाहिने रिएक्टिभ पावर पनि यहीँबाट सप्लाई होस् र सी लाई चाहिने रिएक्टिभ पावर पनि यहीँबाट होस् र बाँकी ए र बी लाई चाहिँ यो सबस्टेसनबाट रिएक्टिभ पावर चाहिँ पठाइदिने एक्टिभ पावर त यो थ्रु आउट द लाइन त यो सबस्टेसनबाटै आउने भयो हैन
एउटा अप्सन के भयो एउटा अप्सन भनेको क्यापेसिटेन्सले रिएक्टिभ पावर चाहिँ डी लाई मात्र दिने अर्को अप्सन भनेको के हो रिएक्टिभ पावर चाहिँ सी लाई पनि दिने डी लाई पनि दिने सी लाई पनि दिने वेयर एज बाँकी ए र बी लाई चाहिँ सबस्टेसनबाट चाहिँ एक्टिभ र रिएक्टिभ पावर दिने वेयर एज सी र डी लाई पनि फेरि एक्टिभ पावर चाहिँ सबस्टेसनबाटै दिने है रिएक्टिभ पावर मात्र कुरा गर्दैछु अर्को थर्ड अप्सन भनेको चाहिँ के हो भने रिएक्टिभ पावर चाहिँ डी लाई पनि क्यापेसिटेन्सले दिने सी लाई पनि चाहिने क्यापेसिटेन्सलाई रिएक्टिभ पावर यही क्यापेसिटेन्सले दिने अर्को बी लाई पनि चाहिने रिएक्टिभ क्यापेसिटेन्स चाहिँ यही क्यापेसिटेन्सले दिने गर्यो भने कुन चाहिँ पोइन्टमा चाहिँ एउटा पोइन्टमा चाहिँ एकदम लस कुन चाहिँ पोइन्टमा चाहिँ लस मिनिमम हुन्छ भनेर क्याल्कुलेसन गर्दैछौँ हामी ठिक छ सो अब फर्स्ट अप्सन मात्र हेरौँ फर्स्ट अप्सन भनेको के हो यो क्यापेसिटेन्सले डी लाई मात्रै रिएक्टिभ पावर दिने बाँकी ट्रान्सफर्मरहरूलाई चाहिँ कहाँबाट रिएक्टिभ पावर दिने यहाँबाट सबस्टेसनबाट ए लाई दिने सबस्टेसनबाट बी लाई दिने सबस्टेसनबाट सी लाई दिने तर मिन टाइम एक्टिभ पावर चाहिँ कहाँबाट दिने एक्टिभ पावरलाई सबस्टेसनबाट ए लाई दिने सबस्टेसनलाई सबस्टेसनबाट बी लाई पनि दिने सबस्टेसनबाट सी लाई दिने सबस्टेसनबाट डी लाई पनि दिने एक्टिभ पावर चाहिँ थ्रु आउट द सबस्टेसनबाटै दिने रिएक्टिभ पावर चाहिँ खालि डी लाई चाहिने रिएक्टिभ पावर चाहिँ यहीँ लोकल्ली क्यापेसिटेन्सबाट जेनेरेट गर्ने यस्तो भयो भने लस चाहिँ कसरी क्याल्कुलेसन गर्छौँ भनेर चाहिँ एउटा गरेको छ सो let us consider that the capacitor is placed at the bus D and supplies the reactive power at the bus D only. D लाई मात्र reactive power दिने the reactive power to the bus ABC and the active power to the bus ABCD flows from the substation. बुझिरहेछौ नि then power loss is calculated as P square plus Q square भनेको S भइहाल्यो into R. So P square plus Q square into R गर्नु पर्यो अब यसलाई थोरै फरक तरिकाले हेरौँ सो फर्स्ट केस इज पावर लस फर द फर्स्ट केस इज डी लाई मात्र दिने भने सो लस इन द लाइन सिडी सो लस इन द लाइन सिडी कति हुन्छ भनेर हेर्नु पर्यो भने फर्मुला के हो पी स्क्वायर प्लस क्यू स्क्वायर इन्टु आर आर इज द रेसिस्टेन्स अफ द सिडी सेक्सनमा हेर त सिडी सेक्सनमा अब के हुन्छ भने रेसिस्टेन्स भनेको के हो अगाडिको यो एक्स यो आर प्लस जे एक्स हो सो आर इज द 3 भयो भने सिडी लाइनमा त अब रिएक्टिभ पावर कति फ्लो हुन्छ भन्दाखेरि पावर नै फ्लो हुँदैन रिएक्टिभ पावर किनभने यहाँबाट जेनेरेट भएको क्यापेसिटेन्स त यहीँबाट खपत भइहाल्छ सो सिडी सेक्सनमा रिएक्टिभ पावर फ्लो हुँदैन खालि एक्टिभ पावर फ्लो कति हुन्छ भन्दाखेरि सिडी सेक्सनमा एक्टिभ पावर कति फ्लो हुन्छ सिडी सेक्सनमा एक्टिभ पावर कति फ्लो हुन्छ भन्दाखेरि डीले जति कन्ज्युम गर्छ त्यही लाइन चाहिँ एक्टिभ पावर यही फ्लो लाइनबाट फ्लो हुने हो सो डी सेक्सनमा एक्टिभ पावर कति तानिरहेछ डी सेक्सनमा एक्टिभ पावर तानेको भनेको 0.12 हो सो दैट द फर्मुला विल लुक लाइक 0.12 इज द एक्टिभ पावर स्क्वायर प्लस रिएक्टिभ पावर त लोकली जेनेरेट भएकोले त्यो लाइनमा फ्लो नै हुँदैन 0 स्क्वायर इन्टु 3 प्लस अब आयो लाइन बीसीमा अब आयो लाइन बीसी भनेको कुन चाहिँ हो यो लाइन बीसी यो लाइन बीसीमा एक्टिभ र रिएक्टिभ पावर कति फ्लो हुन्छ भनेर हेर्नु पर्यो यो लाइनमा एक्टिभ पावर कति फ्लो हुन्छ पहिला हेरौँ यो लाइनमा एक्टिभ पावर कहाँबाट कुनले ड्र गरिरहेछ यहाँबाट एक्टिभ पावर आयो एउटा त यो ट्रान्सफर्मरले ड्र गरिरहेछ अर्को यही लाइनबाट एक्टिभ पावर कहाँ गइरहेछ यो डी लाई पनि गइरहेछ सो सी र डी ले जति एक्टिभ पावर कन्ज्युम्सन गरिरहेछ त्यो त लाइन बीसी हुँदै जाने हो सो एक्टिभ पावर कम्पोनेन्ट कहाँ कति ड्र गरिरहेछ सी ले कति ड्र गरिरहेछ डी ले कति ड्र गरिरहेछ हेरौँ सो सी ले ड्र गरेको एक्टिभ पावर भनेको 0.135 हो डी ले ड्र गरेको भनेको 0.12 हो दिस इज द पी स्क्वायर भयो सो 0.135 प्लस 0.12 को होल स्क्वायर प्लस रिएक्टिभ पावरको कुरा गरौँ सो यो बीसी लाइनमा चाहिँ रिएक्टिभ पावर कति फ्लो हुन्छ भनेर हेर्नु पर्यो भने सो बीसी लाइनबाट भएको रिएक्टिभ पावर फ्लो त एउटा कसले कन्ज्युम गरिरहेछ एउटा यो सीमा भएको ट्रान्सफर्मरले कन्ज्युम गरिरहेछ त्यसपछि डीमा गइरहेछ त छैन नि किनभने यहाँबाट नै जेनेरेट भइरहेछ भने यहाँ लाइनमा यसले ड्र गरिरहेको छैन भने खालि यो बीसी लाइनमा रिएक्टिभ पावर त यसले मात्र ड्र गरिरहेछ सो सीले ड्र गरेको रिएक्टिभ पावर कति छ 0.65 मात्रै भयो त्यो बीसी लाइनमा फ्लो हुने सो द पावर विल बी लुक लाइक दिस सो एट द एक्टिभ पावर इज यो डीले ड्र गरेको यो सीले ड्र गरेको एक्टिभ पावरको स्क्वायर प्लस यो सीले ड्र गरेको रिएक्टिभ पावरको स्क्वायर इन्टु रेसिस्टेन्स ठिक छ अब आयो लस इन द लाइन एबी सेक्सनमा कुन चाहिँ लाइन बाँकी रह्यो
यो एबी सेक्सनमा। सो एबी सेक्सनको कुरा गर्ने हो भने फेरि पनि त्यही हो, एबी सेक्सनमा एक्टिभ पावर र रिएक्टिभ पावर कति फ्लो भइरहेछ भने हेर्नु पर्यो। सो यो एबी सेक्सनमा एक्टिभ पावर कुन कुन फ्लो भइरहेछ, एउटा बीले ड्र गरेको एक्टिभ पावर, अर्को सीले ड्र गरेको एक्टिभ पावर, अर्को डीले ड्र गरेको एक्टिभ पावर, तिनटै एक्टिभ पावरको सम यहाँबाट फ्लो हुन्छ, प्लस रिएक्टिभ पावर कति, बीले ड्र गरेको रिएक्टिभ पावर र सीले ड्र गरेको रिएक्टिभ पावरको सम यहाँ हेर्नु पर्यो यो लाइनको लागि, ठिक छ। त्यही भएर तिनवटा कम्पोनेन्ट चाहिँ यहाँ आउँछ। सो एक्टिभ पावर तिनवटा कम्पोनेन्टको समको स्क्वायर, सीले बीसीडीले ड्र गरेको एक्टिभ पावरको स्क्वायर र बी र सीले चाहिँ रिएक्टिभ पावर ड्र गरेको रिएक्टिभ पावरको स्क्वायर इन्टु रेसिस्टेन्स, प्लस सबस्टेसन टु ए भनेको अब सबस्टेसनबाट एसम्म चाहिँ एक्टिभ र रिएक्टिभ पावर कति फ्लो भयो भन्दाखेरि, एक्टिभ पावर भनेको त यो सबैले ड्र गरेको भइहाल्यो, सबैले ड्र गरेको भनेको एले बीले सीले डीले चारैवटाले ड्र गरेको एक्टिभ पावरको स्क्वायर प्लस रिएक्टिभ पावर चाहिँ कतिवटा, तिनवटा, ए बी सी, किन डीलाई चाहिँ यहीँबाट ड्र गरिरहेछ भनेपछि यताबाट रिएक्टिभ पावर त आउनै परेन। सो एबिसीको तिनवटा कम्पोनेन्टको स्क्वायर गर्यो भने, सो एबिसिडी चारवटै कम्पोनेन्टको स्क्वायर प्लस रिएक्टिभ पावर चाहिँ एबिसी तिनवटाको स्क्वायर इन्टु रेसिस्टेन्स, रेसिस्टेन्स कति छ यो क्वेसनमा 1, सो 1ले मल्टिप्लाई गर्यो यहाँनिर, then the component power loss in per unit is 0.63545 is the power loss in the first case. यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? त्यसपछि क्वाइट सिमिलर नै हो, त्यसपछि केही पनि फर्दर कन्फ्युजन हुँदैन यो एउटा कम्पोनेन्ट बुझ्यो भने। सो इफ नो देन द सेकेन्ड केसमा चाहिँ के हो, अब हेरौँ है। फर्स्ट केसमा चाहिँ के हो, फर्स्ट केसमा के गर्यौँ, यो क्यापेसिटेन्सले यो डीलाई मात्रै पावर सप्लाई गर्यो, रिएक्टिभ पावर। अब सेकेन्ड केसमा चाहिँ के हो भने यो क्यापेसिटेन्सले डीलाई पनि सप्लाई गर्ने, सीलाई पनि सप्लाई गर्ने रिएक्टिभ पावर भयो भने के हुन्छ, यो बीसी लाइनमा चाहिँ रिएक्टिभ पावर नै फ्लो हुँदैन। बीसी सेक्सनमा यताबाट नै रिएक्टिभ पावर आउनु परेन, यताबाट नि रिएक्टिभ पावर त यहीँबाट जेनेरेट भइहाल्यो। सो बीसी सेक्सनमा चाहिँ रिएक्टिभ पावर फ्लो हुँदैन, किनभने सबस्टेसनबाट आउने रिएक्टिभ पावर एले खपत गर्छ, अर्को बीले खपत गर्छ, वेयर सीलाई चाहिने रिएक्टिभ पावर त यहीँबाट जेनेरेट लोकली जेनेरेट गरेर चाहिँ यो सीडी सेक्सनमा पावर फ्लो हुन्छ। यो दुईटा अप्सन चाहिँ कस्तो हुन्छ भनेर हेर्नु पर्यो। सेकेन्ड अप्सन इज, सो द सेकेन्ड केस इज लेट द क्यापेसिटर placed at the bus D supplies the reactive power to the CD and the reactive power to the bus AB are supplied by the substation. छ भने पहिला त के सेक्सनमा हेर्नु पर्यो, फर द लाइन डीसी, यो लाइन डीसी मा हेरौँ त, सीडी मा, यो लाइन सीडी मा पहिला त यो लाइन सीडी मा चाहिँ एक्टिभ पावर रिएक्टिभ पावर पहिला यो बस डी लाई पनि हेरौँ हैन, बस डी लाई चाहिँ हेरौँ। सो यो लाइन सीडी मा चाहिँ एक्टिभ पावर र रिएक्टिभ पावर डीले ड्र गर्ने, एक्टिभ पावर र रिएक्टिभ पावर कुरा गर्ने हो भने क्यापेसिटेन्सले यहीँबाट सप्लाई गर्ने भयो, यो लाइनमा एक्टिभ पावर मात्र फ्लो गर्ने भयो, रिएक्टिभ पावर फ्लो हुँदैन। सो कम्पोनेन्ट विल बी लुक लाइक दिस। सो यसलाई जति चाहिन्छ एक्टिभ पावर स्क्वायर प्लस रिएक्टिभ पावर इज 0, अगेन 0, सरी डी को लागि मात्र हेर्ने हो भने सरी ओके। सो यो लाइनमा सीडी लाइन सेक्सन सीडीमा चाहिँ हेर्ने हो भने सीडीमा चाहिँ रिएक्टिभ पावर फ्लो हुन्छ, अब हुन्छ, किनभने यो क्यापेसिटेन्सले डीलाई पनि सपोर्ट गर्छ, अर्को यो क्यापेसिटेन्सलाई सी पनि सपोर्ट गर्छ भने क्यापेसिटेन्सबाट भएको रिएक्टिभ पावर चाहिँ यो सीडी लाइन हुँदै जान्छ। सो यो लाइन सीडीमा हेर्ने हो भने सो लाइन सीडीमा एक्टिभ पावर कति फ्लो हुन्छ भन्दाखेरि डीले जति कन्ज्युम गर्छ, रिएक्टिभ पावर कति फ्लो हुन्छ भन्दाखेरि सीले कति कन्ज्युम गर्छ भनेर। सो द पावर विल बी लुक लाइक दिस। So active power from the substation is 0.12 and reactive power, since the reactive power flows from the D to C, so it is 0.65 square. So यहाँबाट हेर्ने हो भने 0.12 र 0.65 को स्क्वायर। So 0.12 is यो लाइन सीडी मा हेर त, यो लाइन सीडी मा एक्टिभ पावर कताबाट फ्लो हुन्छ, एक्टिभ पावर भनेको सी देखि डी सम्म जान्छ भनेको यो ट्रान्सफर्मरले कति कन्ज्युम गर्छ भन्दाखेरि 0.12, this is the active power flow in this transmission line,
रियाक्टिभ पावर कति हुन्छ भन्दाखेरि क्यापेसिटेन्सबाट यो सी सेक्सनको ट्रान्सफर्मरलाई जान्छ भने यहाँबाट कति रियाक्टिभ पावर फ्लो हुन्छ, सीले जति ड्र गरेर हुन्छ, सो सी इज 0.65 इन्टु रेसिस्टेन्स कति छ 3 ओभर हियर 0.12 इज द एक्टिभ पावर स्क्वायर प्लस रियाक्टिभ पावर इज 0.65 स्क्वायर इन्टु रेसिस्टेन्स 3 यो त भयो लाइन कुन चाहिँ सिडी लाइनको। देन अब बीसी लाइनको कुरा गरौँ। यो बीसी लाइनमा त अब रियाक्टिभ पावर फ्लो हुँदैन किनभने यहाँ सीलाई चाहिने रियाक्टिभ पावर यही क्यापेसिटेन्सले ड्रग पठाइदिइहाल्छ, यहाँ एलेबाट आउने रियाक्टिभ पावर भनेको यसलाई भइहाल्यो। सो बीसी लाइनमा रियाक्टिभ पावर फ्लो हुँदैन, ठिक छ। सो द रियाक्टिभ पावर इज लाइक दिस ओभर हियर। यसमा चाहिँ तीनटा यो बीसी लाइनको कुरा गर्ने हो भने यो बीसी लाइनमा चाहिँ एक्टिभ पावर कति फ्लो हुन्छ भन्दाखेरि यसले ड्र गर्ने एक्टिभ पावर, यसले ड्र गर्ने एक्टिभ पावरको फ्लो हुन्छ भने रियाक्टिभ पावर चाहिँ यसमा 0 हुन्छ। सो सिम्पली ओभर हियर लाइनलाई चाहिँ सो एक्टिभ पावर स्क्वायर इज 0.12 प्लस 0.35 को स्क्वायर प्लस रियाक्टिभ पावर इज 0 इन्टु 2। क्वाइट सिमिलर एबीमा कति हुन्छ एक्टिभ र रियाक्टिभ भन्दाखेरि एक्टिभ भनेको यो तीनटै कम्पोनेन्टले ड्र गरेको एक्टिभ पावर यो लाइनमा फ्लो हुन्छ भने रियाक्टिभ भनेको खालि बीले मात्रै ड्र गर्ने भयो। अर्को भनेको सबस्टेसन टु ए भयो भने यो चारैवटाको एक्टिभ पावरको स्क्वायरको सम प्लस रियाक्टिभ पावर चाहिँ ए र बीले मात्रै ड्र गर्नेको भयो। सबैजना हेरे भयो क्या हो यो? होइन भने यो लेखौँ, लेख्यो भने अलिकति बुझिएला कि तिमीहरूको साइडबाट केही सोधिएनौ, बुझ्या हो कि नबुझ्या हो, कन्फ्युज हुन्छ म। सो सेकेन्ड केस पनि यही भयो। देन थर्ड केस भनेको चाहिँ यो भयो, फोर्थ केस छ। केस लेख्दाखेरि बेटर होला, ल लेख। दुईटा केस त भनिहाल्यो, अब दुईटा केस चाहिँ अब लेखेरै गरौँ। मलाई कसैले केही भन्थ्यो त यो लेख्ने हो कि तिमीहरूले मैले यतिकै भर्चुअली भन्दाखेरि बुझिन्छ कि के हो? होइन भने त यो सोल्युसन त म पठाइदिइहाल्छु। सर पछि लेख्छु सर। हो ल, त्यसो भए मैले अलि यहीँ स्किप गरेँ। यो अब जस्तो अर्को पाटो भनेको चाहिँ थर्ड केस यो भयो। थर्ड केस भनेको चाहिँ के हो भने थर्ड केस भनेको यो क्यापेसिटेन्सले डीलाई पनि दिने, सीलाई पनि दिने, बीलाई पनि दिने, वेयर एज सबस्टेसनले चाहिँ एलाई मात्रै रियाक्टिभ पावर दिने भयो भने चाहिँ थर्ड केस चाहिँ यहाँनिर छ होइन। देन फोर्थ केस भनेको चाहिँ यहाँ चाहिँ हेर त, क्यापेसिटर एट डी सप्लाइज द रियाक्टिभ पावर टु अल द बसेस एबिसिडी भनेको यो क्यापेसिटेन्सले बस ए बी सी डी चारैवटालाई चाहिँ रियाक्टिभ पावर दिने, वेयर सबस्टेसनको काम चाहिँ के हो एक्टिभ पावर ए बी सी डीलाई दिने भने सबभन्दा लस चाहिँ कुनमा, अनि त्यसपछि फाइनली चारैवटा कम्पोनेन्टको लस हेरौँ। एउटा फर्स्ट बस ए को लस चाहिँ 0.63, बस बी को लस चाहिँ 0.59, सी को 6.1, डी को चाहिँ 7.3 भयो। सबभन्दा लस चाहिँ म्याक्सिमम लस चाहिँ मिनिमम लस चाहिँ केमा छ भन्दाखेरि 0.635 मा चाहिँ मिनिमम सेकेन्ड केस भनेको क्यापेसिटेन्सले बी र सी र डीलाई दिने रियाक्टिभ पावर, वेयर एज सबस्टेसनले ए र बीलाई दिने रियाक्टिभ पावर भयो भने 0.59 इज द मिनिमम लस। सो हियर द लिस्ट पर युनिट power loss, that is when the capacitor supplies to the bus D and C and substation supplies A and B. Therefore, the total reactive power to the supplied by the capacitor is, so the bus B भनेको चाहिँ के रहेछ, अप्सन नम्बर 2 भनेको के हो, यो क्यापेसिटेन्सले D लाई पनि रियाक्टिभ पावर दिने, C लाई पनि रियाक्टिभ पावर दिने, वेयर एज सबस्टेसनले A लाई पनि रियाक्टिभ पावर दिने, B लाई पनि रियाक्टिभ पावर दिने। सो द क्यापेसिटेन्सको भ्यालु कति राख्नु पर्यो भन्दाखेरि सीलाई र डीलाई पुग्ने गरी क्यापेसिटेन्सले दिनु पर्यो भने सीले कति ड्र गरिरहेछ, डीले कति ड्र गरिरहेछ रियाक्टिभ पावर। सीले ड्र गरिरहेछ 0.065, डीले ड्र गरिरहेछ 0.16 भने त्यो दुईटाको सम दिनुपर्ने रहेछ। सो 0.16 र 0.65 पर युनिट चाहिँ रियाक्टिभ पावर चाहिँ क्यापेसिटेन्सले दिनुपर्ने भयो। यसको युनिट त के रहेछ, पर युनिट रहेछ।
सो यसलाई एक्चुअली KVR मा कन्भर्ट गर्नु पर्यो भने इन्टु पर युनिट भ्यालु इज 1000, सो कन्भर्ट इन्टु द 1000 ले गर्यो भने 225 KVR चाहिँ सप्लाई गर्नुपर्ने रहेछ. So this is how it is calculated for this kind of numerical. ठीक छ सर सेकेन्ड केस एकचोटि फेरि रिभाइज गरिदिनु. ल एकचोटि यो पढ त. एकचोटि पढेर मलाई भन त के बुझ. अनि ठिक छ तिम्रो साइडबाट के बुझेन त्यसपछि म एक्सप्लेन गर्छु तिमीले कहाँसम्म बुझेछौ भनेर चाहिँ. सेकेन्ड केसमा चाहिँ के गर्यो भने सेकेन्ड केस भनेको के हो, फर्स्ट केस के हो पहिला त्यो चाहिँ भनौँ. फर्स्ट केस भनेको क्यापेसिटेन्सले डीलाई मात्रै रिएक्टिभ पावर सप्लाई गर्ने, बाँकी एबिसीलाई सबस्टेसनबाट रिएक्टिभ पावर दिने. सेकेन्ड केस भनेको के हो भने यो क्यापेसिटेन्सले डीलाई पनि रिएक्टिभ पावर दिने, सीलाई पनि रिएक्टिभ पावर दिने, बाँकी ए र बीलाई चाहिँ सबस्टेसनबाटै रिएक्टिभ पावर दिने. थर्ड केस भनेको क्यापेसिटेन्सले डीलाई पनि रिएक्टिभ पावर दिने, सीलाई पनि रिएक्टिभ पावर दिने, बीलाई पनि रिएक्टिभ पावर दिने, वेयरएज एलाई मात्रै रिएक्टिभ पावर चाहिँ सबस्टेसनबाट दिने. फोर्थ केस भनेको क्यापेसिटेन्सले सबैलाई रिएक्टिभ पावर दिने, वेयरएज सबस्टेसनले एक्टिभ पावर सबैलाई दिने. मैले फेरि पनि भन्दैछु क्यापेसिटेन्सले एक्टिभ पावर दिँदैन, खालि रिएक्टिभ पावर मात्रै दिने हो. एक्टिभ पावर त यही सबस्टेसनबाटै दिने हो हरेक केसमा. सो सेकेन्ड केसमा चाहिँ के छ भने अब सेकेन्ड केसमा खालि तिमीहरूले हेर्नुपर्ने के हो भने फर्स्ट केस सेकेन्ड केस जुनसुकै केसमा यो लाइन बीसी एउटा लाइन सेगमेन्ट मात्रै हेर्ने. सिडीमा एक्टिभ पावर रिएक्टिभ पावर कति फ्लो हुन्छ इन्टु रेसिस्टेन्स, बीसीमा सेक्सनमा रिएक्टिभ पावर एक्टिभ पावर कति फ्लो हुन्छ इन्टु रेसिस्टेन्स, एबीमा कतिमा रेसिस्टेन्स एक्टिभ पावर रिएक्टिभ पावर कति फ्लो हुन्छ. त्यही त हो फर्मुला, यही हो फर्मुला. हेर त फर्मुला भनेको पी स्क्वायर प्लस क्यू स्क्वायर इन्टु आर इन्टु इच लाइन सेगमेन्ट. सिडी लाइनमा के हुन्छ, बीसी लाइनमा के हुन्छ, एबी लाइन र सबस्टेसन टु ए, यही चारवटा लाइनमा एक्टिभ पावर र रिएक्टिभ पावर कति फ्लो हुन्छ भनेर हेर्ने हो. यसो गरौँ न त. ल एउटा सेकेन्ड केस नै लेखौँ, सेकेन्ड केस मात्रै लेखौँ. ल लेख, तिमीहरू नै लेख मलाई, अनि त्यसपछि हामी सबैजनाले एकचोटि डिस्कस गरौँ. ल त्योभन्दा फर्दर आज म अर्को एउटा न्युमेरिकल गराउँछु भन्ने प्लानमा थिएँ, तर आज नगरौँ होला. यो लाइनको सेकेन्ड केस भनेको सिडी लाइनमा कति एक्टिभ पावर रिएक्टिभ पावर फ्लो हुन्छ. कपी निकालेर लेखौँ है, लेखौँ. म सोल्युसन देखाउँदिनँ, तर तिमीहरूको साइडबाट चाहिँ आउँछ भने एक्सपेक्ट गरौँ. फर्मुला यही हो, पी स्क्वायर प्लस पावर लस फर सेकेन्ड केस इज समेसन अफ पी स्क्वायर प्लस क्यू स्क्वायर इन्टु आर हो. सो पावर लस फर सेकेन्ड केस इज भनेर लेख, लस इन द लाइन सिडीमा कति हुन्छ भनेर लेखौँ. यो म इन्डिभिजुअली सोध्छु नि यो कुरो. फेरि पहिला यति चाहिँ लेख, यही फिगर सार पहिला. ल सार पहिला यति चाहिँ लेख, अनि सेकेन्ड केस एउटा चाहिँ गऱ्यो भने बाँकी कुरा त अरू बुझिहाल्छौ. यो अहिलेको यो पाटो चाहिँ मोबाइलमा स्क्रिनसट लिन मिल्छ भने स्क्रिनसट लिए पनि हुन्छ. त्यसपछि चाहिँ अर्को पाटो चाहिँ त्यसपछि सेकेन्ड केस चाहिँ अनि यही भ्यालु हेरेर लेख्नलाई सजिलो हुन्छ. तिमीहरू लेखिरहेछौ कि छैनौ मलाई त्यो पनि इन्फर्मेसन दियो है. होइन भने म यहाँ कुरै हुन्छ, तिमीहरू लेखेको पनि होइन, मेरो क्लास पनि अगाडि बढ्दैन. फेरि
यति पार्ट सक्यो। आई गेस यो तिमीहरूले बुझ्यो होला भनेर म अगाडि बढेँ। ठिकै छ। ओके, ओभर हियर यस्तै खाली चाहिँ एउटा हेर। त्यसपछि एबिसी एडभान्टेज अफ एरियल बन्डल कन्डक्टरको लो भोल्टेज टेन्सनमा चाहिँ एबिसीको एडभान्टेज एन्ड डिसएडभान्टेज भनेर चाहिँ छिटो हेर्नु। भयो भने त्यसपछि एउटा अर्को खाली एउटा मात्र न्युमेरिकल बाँकी छ। दुईटा न्युमेरिकल हामीले गर्न बाँकी छ। इन द सेन्स एउटा चाहिँ यो भयो 5th इयरमा चाहिँ लोड कतिको बढ्छ भनेर, एउटा यो भयो। यो पनि गर्न सकाइदिइहाल्छु। सो एउटा चाहिँ के छ भने सो यसरी चाहिँ कुनै एउटा कन्ज्युमर छ, डोमेस्टिक कमर्सियल र नन कमर्सियलमा चाहिँ उनी एउटा इनिसियल सर्वे के गर्यो। इनिसियल सर्वेमा चाहिँ एउटा पोटेन्सियल कन्ज्युमर्सहरू चाहिँ 100 भनेको नम्बर अफ कन्ज्युमर्स डोमेस्टिकमा 100, कमर्सियलमा 20 जना, नन कमर्सियलमा 50 जना छ र तिनीहरूले कन्जम्सन गर्ने मन्थली एनर्जी कन्जम्सन यति छ। एक महिनामा उसको लागि 30 दिन भनेको छ, कमर्सियललाई 30 दिन भनेको छ। एक महिनामा नन कमर्सियललाई चाहिँ 20 दिन है, तिम्रो एक महिना भनेको 20 दिन भनेर भनेको छ भने 5औं वर्षमा त्यसको लोड प्याटर्न चाहिँ कसरी चेन्ज हुन्छ भने त्यसको लोड फ्याक्टर यस्तो करेस्पोन्डिङ छ भने त्यसले दिने कन्ट्रिब्युसन फ्याक्टर टु पिकमा चाहिँ यसको फ्याक्टर इनपुट चाहिँ यस्तो छ। सिमिलरली डिटरमाइन द 5th इयरको पिक डिमान्ड चाहिँ कति हुन्छ भने सो द्याट हरेक वर्षको लोड ग्रोथ चाहिँ 5% अफ द फर्स्ट इयर एन्ड इन्क्रिमेन्ट अब सिम्पल यसको लागि चाहिँ यतातिर ओके हरेक वर्षको एउटै रहेछ। सो हरेक वर्ष 5th इयर के भन्छ हरेक वर्ष 5% ग्रो हुन्छ भने एन्ड द इन्क्रिमेन्ट अफ 1% फ्रम सेकेन्ड इयर, दोस्रो वर्षमा चाहिँ 1% इन्क्रिमेन्ट भइरहेछ। अथवा यसलाई अझै सजिलोको लागि चाहिँ हरेक वर्ष अहिलेलाई 5 हरेक वर्षलाई जस्ट मिनेट ओके यो अलि पहिला सजिलो चाहिँ गरेँ, त्यसपछि त्यसमा कम्प्लेक्सिटी चाहिँ छ, त्यसमा भनिदिन्छु म। सो हरेक वर्ष चाहिँ एज्युम द कन्जम्सन ग्रोथ अफ 5% इन इच इयर भनेको हरेक वर्ष 5% चाहिँ लोड ग्रोथ भइरहेछ 5औं वर्षसम्म। एन्ड द इलेक्ट्रिफिकेसन कभरेज बाई 5th इयर इज 70% अफ अल द कन्ज्युमर क्लासेस भनेको इलेक्ट्रिफिकेसन चाहिँ 70% चाहिँ हुन्छ 5 वर्षसम्म। त्यसपछि द डिटरमाइन द 5th इयर पिक लोड भनेको छ भने पहिला त 5औं वर्षमा कति लोड हुन्छ भनेर निकाल्नु पर्यो हैन। त्यसपछि सिम्पली 5औं वर्षको लोड कति हुन्छ भनेर निकाल्नलाई चाहिँ कमर्सियल डोमेस्टिकको पिक लोड कति हुन्छ, कमर्सियलको कति हुन्छ, पिक के नन कमर्सियलको पिक कति हुन्छ, त्यो समलाई गऱ्यो भने चाहिँ ओभरअल सिस्टमको पिक कति हुन्छ भनेर निकाल्न सकिहालिन्छ। सो फर्स्टमा चाहिँ के गर्यो भने यो पपुलेसन ग्रोथ फ्याक्टर चाहिँ यदि दिएन भने चाहिँ एजम्सन चाहिँ यही राखिदिनु। पहिला त पपुलेसन ग्रोथ फ्याक्टर चाहियो, द्याट इज इक्वल्स टु 1.8%। सो सिम्पली मैले यसको चाहिँ द ब्याकग्राउन्ड भनेको त्यही फर्मुलामा म गएँ हैन। फर्मुला भनेको यही इफेक्टिभ नम्बर अफ जस्तो इफेक्टिभ नम्बर अफ कन्ज्युमर्स भनेको कति छ भनेर एउटा सिम्पल फर्मुला मात्रै हो, फर्मुला नै हो। जस्तो इफेक्टिभ नम्बर अफ कन्ज्युमर्स भनेको चाहिँ 5औं वर्षमा कति हुन्छ भनेर हेर्ने हो। सो यसलाई मैले यता न्युमेरिकलमै सिधै रिप्रेजेन्ट गरिहालेँ। जस्तो पहिला त के निकाल्दैछौँ त्यो बुझौँ भनेको पहिला त 5औं वर्षको लोड कति पुग्छ भनेर निकाल्दैछौँ, कुन फ्याक्टरको, डोमेस्टिक, कमर्सियल, नन कमर्सियल। सो डोमेस्टिकको मात्रै हेरौँ पहिला। डोमेस्टिकमा 100 जना मान्छे छ अहिले, त्यसले 30
किलोवाट आवर पावर एनर्जी कन्जम्सन गरिरहेछ उसको पर मन्थ भनेको 30 दिन रहेछ, एक महिनामा 30 दिन, उसले कन्ट्रिब्युसन 5 इयरमा लोड प्याटर्न उसको यस्तो हुन्छ भन्ने एजम्सन गरिएको छ, जसमा चाहिँ लोड फ्याक्टर चाहिँ उसको 0.25 छ भने पिक चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो। सो पहिला त के गर्नु पर्यो भने नम्बर अफ इफेक्टिभ कन्ज्युमर्स इन nth इयर भनेको 5औं वर्षमा अहिले 100 जना मान्छे छ भने, अहिले 100 जना मान्छे छ भने 5 वर्षमा पहिला मान्छे कति पुग्छ त, नम्बर अफ युजर्स अथवा कन्ज्युमर्स चाहिँ। त्यसको लागि सिम्पल फर्मुला के हो भने पहिला अहिले कतिजना छ भन्दाखेरि 100 जना छ, त्यसलाई पपुलेसन ग्रोथ फ्याक्टर फर nth इयर भनेको 1 + r/100 × n-1 भनेको त सिम्पली 1 प्लस फ्युचरमा प्रेजेन्टमा 100 जना छ भने फ्युचरमा कति हुन्छ भन्दाखेरि 1 प्लस प्रेजेन्टको भ्यालुलाई फ्युचरमा कन्भर्ट गर्दाखेरि के हो 1 + i सर्टेन पर्सेन्ट रेटमा इन्क्रिज हुन्छ भने इन्टु n-1 होइन, किनभने पहिलो वर्षको यति छ भने दोस्रो वर्षमा कति हुन्छ भनेर अथवा पाँचौं वर्षमा कति हुन्छ भनेर हेरौँ। सो 100 × 1 + r/100 × n-1, r भनेको चाहिँ के हो पपुलेसन ग्रोथ रेट। सो पपुलेसन ग्रोथ रेट इज टेकन एज 1.8%, सो 1.8 भयो। सो पाँचौं वर्ष हो भने n-1 द्याट इज 5 - 1 इज 4 इन्टु इलेक्ट्रिफिकेसन कभरेज फ्याक्टर। सो द क्वेसन हेज गिभन द्याट द पाँचौं वर्षमा चाहिँ इलेक्ट्रिफिकेसन कभरेज कति हुन्छ भन्दाखेरि 70% पुग्छ अरे, ठिक छ। सो डोमेस्टिकमा 70% अथवा सबैमा 70% पुग्छ भने सो इन्टु 70%। सो इफेक्टिभ नम्बर अफ कन्ज्युमर्स जसले चाहिँ इलेक्ट्रिसिटी पाउँछ भने कतिजना हुने भयो 100 जना यो वर्ष छ, अर्को बाँकी 4 वर्ष यो ग्रोथ रेटमा बढ्छ र इलेक्ट्रिफिकेसन रेट चाहिँ 70%ले इलेक्ट्रिफिकेसन हुन्छ भने इन्टु 70% गऱ्यो भने पर 100 जना मान्छेमा चाहिँ 5 के भन्छ इलेक्ट्रिफिकेसन 100 जना मान्छेमा इलेक्ट्रिफिकेसन गर्नुपर्ने र पाँचौं वर्षमा चाहिँ 76 जना मान्छेले चाहिँ इलेक्ट्रिफिकेसन चाहिँ अथवा इलेक्ट्रिफिकेसन हुन्छ भनेर भन्यो त्यतिजनाले। देन एभरेज मन्थली कन्जम्सन द्याट इज किलोवाट आवर फर nth इयर। सो पाँचौं वर्षमा चाहिँ कति एनर्जी खपत चाहिँ गर्छ भनेर हेर्ने पर्यो भने अहिले कति खपत गरिरहेछ मन्थली एनर्जी कन्जम्सन इन्टु कन्जम्सन ग्रोथ फर nth इयर, अहिले कति खपत भइरहेछ र ग्रोथ रेट चाहिँ कस्तो कति ग्रोथ रेटमा खपत हुन्छ भनेको छ। सो क्वेसनमा चाहिँ ग्रोथ रेट कति भनेको छ कन्जम्सन ग्रोथ रेट इज इन्क्रिज बाई 5% भने सो सिम्पली अहिले मन्थली 30 युनिट खपत भइरहेछ 30 किलोवाट आवर इन्टु 1 + ग्रोथ रेट द्याट इज द कन्जम्सन ग्रोथ रेट इज 5% इन्टु नम्बर अफ इयर्स इज 5 - 1 इज 4। सो फर 5th इयर द एभरेज ग्रोथ रेट इज अघि अहिले कति छ 30 छ भने त्यो वर्ष चाहिँ 36 ग्रोथ रेट चाहिँ हुन्छ भनेर कन्जम्सन ग्रोथ रेट। देन डोमेस्टिकको पिक चाहिँ कति हुन्छ भनेर हेर्नु पर्यो भने वन्स डोमेस्टिकको पिक कति हुन्छ भनेर हेर्नु पर्यो भने द फर्मुला इज लाइक दिस। सिम्पली लोड फ्याक्टरको फर्मुला के हो यही हो, लोड फ्याक्टरको फर्मुला भनेको ओके दिस वान। सो लोड फ्याक्टर इक्वल्स टु पावर इन्टु टाइम अपन पावर म्याक्सिमम पावर इन्टु टाइम द्याट इज द पिक डिमान्ड भनेको यही हो, म्याक्सिमम पावर भनेको पिक डिमान्ड हो। सो पिक डिमान्डलाई यतातिर फाल्ने हो भने लोड फ्याक्टर कता आउने भयो त्यसको सब्स्टिट्युटमा तल आउने भयो। सो पिक डिमान्ड इक्वल्स टु पावर इन्टु टाइम द्याट इज एनर्जी कन्जम्सन बाई लोड फ्याक्टर इन्टु टोटल टाइम। लोड फ्याक्टर इन्टु टोटल टाइम छ भने ओभर इयर। सो पिक डिमान्ड पिक लोड भनेको चाहिँ इक्वल्स टु के हो भने एभरेज एनर्जी कन्जम्सन भनेको किलोवाट आवर अफ द nth इयर इन्टु नम्बर अफ कन्ज्युमर्स इफेक्टिभ नम्बर अफ कन्ज्युमर्स डिभाइडेड बाई लोड फ्याक्टर इन्टु टोटल टाइम। यही फर्मुला त हो। एभरेज पावर एनर्जी कन्जम्सन भनेको पावर इन्टु टाइम कति हो इन्टु नम्बर अफ कन्ज्युमर भनेको यो एकजनाको लागि यति भयो भने 100 जनाले कति हुन्छ भने इन्टु नम्बर अफ कन्ज्युमर डिभाइडेड बाई लोड फ्याक्टर इन्टु टोटल टाइम। सो द पिक लोड इक्वल्स टु एभरेज मन्थली कन्जम्सन किलोवाट आवर फर nth इयर भनेको चाहिँ कति भयो एकैछिन एउटा फोन चाहिँ रिसिभ गर्छु।
सो सरी, सो द मन्थली एनर्जी कन्जम्सन भनेको चाहिँ कति रहेछ 36 किलोवाट आवर रहेछ हैन 5th इयरको लागि इन्टु कन्ज्युमर्स कति छ 76 जना छ सो 76 यहाँ रहेछ त्यसपछि लोड फ्याक्टर कति रहेछ क्वेसनमा दिएको छ लोड फ्याक्टर फर द डोमेस्टिक इज 0.25 सो 0.25 इन्टु टाइम सिन्स टाइम चाहिँ किन 30 इन्टु 24 गर्यो 30 भनेको चाहिँ के हो इन्टु टाइम भनेको चाहिँ जस्तो यो मन्थली छ सो मन्थमा भएकोले तल पनि मन्थमै कन्भर्ट गर्नु पर्यो युनिट के हो फर्मुला हेर फर्मुला चाहिँ के हो लोड फ्याक्टर यता लोड फ्याक्टर यता हेर्ने टाइम चाहिँ के हो इन्टु टोटल टाइम ड्युरेसन यो माथिको मन्थली छ भने माथिको फ्याक्टर मन्थली छ भने तल पनि मन्थली कन्भर्ट गर्नु पर्यो मन्थली कन्भर्ट गर्दाखेरि के हेर्नु पर्यो भने डोमेस्टिकमा 1 मन्थ इक्वल्स टु कति डेज भनेको छ डोमेस्टिकमा 1 मन्थ इक्वल्स टु 30 डेज भनेको छ सो 30 इन्टु 24 राख्नु पर्यो यहाँनिर देन द पिक इज क्यालकुलेटेड फर डोमेस्टिक अब बाँकी कुरा सबै सेम नै हो फर नन कमर्सियललाई पनि सेम नै हो नन कमर्सियलमा 20 जना मान्छे छ ग्रोथ रेट 1.8% छ पपुलेसन कभरेज चाहिँ 70% छ भने चाहिँ इफेक्टिभ नम्बर अफ पपुलेसन चाहिँ 15 हुन्छ देन खाली फरक के मात्रै हुन्छ भने देन एभरेज एनर्जी कन्जम्सन भनेको चाहिँ फर नन कमर्सियल इट इज अगेन 30 किलोवाट आवर 5% को रेटमा कन्जम्सन ग्रोथ रेट हुन्छ भने खाली पिक लोड क्यालकुलेसन गर्दाखेरि यहाँनिर एउटा चाहिँ के ख्याल गर्नुपर्छ भने टाइम चाहिँ हेर त यहाँ सो एक महिनामा कमर्सियलको डेज कति छ भने 25 दिन हुन्छ है एक महिनामा भनेको कमर्सियललाई चाहिँ एक महिना बराबर 25 दिन हुन्छ भने यहाँनिर चाहिँ टोटल टाइम इन मन्थ कन्भर्ट गर्नु पर्यो भने के गर्नु पर्यो 25 इन्टु 24 गर्नु पर्यो ठिक छ बाँकी सबै कुरा सेम हो नन कमर्सियलको पनि सेम नै छ देन फाइनली के देख्यो भने कमर्सियल नन कमर्सियल र के भन्छ कमर्सियल डोमेस्टिक कमर्सियल र नन कमर्सियलको तिनटैको पिक निकाल्यो ठिक छ तिनटैको पिक निकाल्ने देन द पिक अफ द लोड सेन्टरको पिक चाहिँ के गरी मल्टिप्लाई गर्ने पिक इन्टु रेस्पोन्सिबिलिटी फ्याक्टर भनेको चाहिँ के हो भने यो क्वेसनमा हेर त सो डोमेस्टिकको पिक मल्टिप्लाई बाई दिस कन्ट्रिब्युसन फ्याक्टर कमर्सियलको पिक डिवाइडेड इन मल्टिप्लाई बाई रेस्पोन्सिबिलिटी फ्याक्टर नन कमर्सियलको पिक पावर इन्टु रेस्पोन्सिबिलिटी फ्याक्टर 0.1 सो तिनटैको पिक द्याट इज डोमेस्टिकको पिक चाहिँ 15.4 आयो त्यसपछि यहाँ 15.4 इज द डोमेस्टिक नेक्स्ट इज कमर्सियलको चाहिँ 3 आयो इन्टु रेस्पोन्सिबिलिटी फ्याक्टर प्लस नन कमर्सियलको चाहिँ 7.698 छ द्याट इज द 7.698 इन्टु रेस्पोन्सिबिलिटी फ्याक्टर इज 0.1 so this is how the load factor of the 5th year is calculated 5th year को चाहिँ load factor चाहिँ कति हुन्छ भनेर दिएको छ so generally यो population growth चाहिँ दिएको हुन्न यो population growth चाहिँ 1.8% हुन्छ भनेर चाहिँ assumption गर्न पर्यो त्यति कुरा चाहिँ जान्नु पर्यो for your information म यो फाइल पनि पठाउँदिन तिमीहरूले यही भिडियो चाहिँ हेर्नै पर्छ किनभने हेरेर एकचोटि सारा लेख भन्छु म चाहिँ सारा भन्दा नि अलिकति बेटर वर्ड चाहिँ अर्को फाइल चाहिँ म तिमीलाई पठाइदिन्छु अर्को चाहिँ तिमीलाई मैले जस्तो यो एउटा सोलुसन भनेको चाहिँ यो क्यापेसिटेन्स वाला चाहिँ म तिमीलाई पठाइदिन्छु हैन यो तिमीलाई चाहिँ ओल्ड क्वेशन एउटा चाहिँ ओल्ड क्वेशनको एउटा सोलुसन चाहिँ यो चाहिँ पठाइदिन्छु त यो बीचमा मैले क्लासमा भइदिए म दिन्न पनि थिएँ होला सायदै त्यसपछि यो ओल्ड क्वेशन सोलुसन छ अहिलेसम्म जति पनि जस्तो अहिले भर्खरै मैले पढाएको चाहिँ यो फाइल पनि यसैमा छ जस्तो क्यापेसिटेन्सको भ्यालु भनेको यो 5th इयर कन्ज्युमर्स भनेर चाहिँ यसरी बढेको छ भने चाहिँ यो भनेर यहाँ छ तर एकदमै हम्बल रिक्वेस्ट मलाई के छ भने चाहिँ यो चाहिँ अलिकति पढ्न चाहिँ पर्यो ओल्ड क्वेशन सोलुसन भनेको चाहिँ यो चाहिँ पठाइदिन्छु यति गर्दाखेरि तिमीलाई अलिकति हेल्प हुन्छ होला अलमोस्ट मैले चाहिँ अब एउटा क्लासमा चाहिँ मलाई अर्को एउटा न्युमेरिकल मात्रै गराउनु पर्ने छ त्यो पनि अलिकति छोइदिइहाल्छु त्यसपछि म तिमीहरू अलिकति टाइम पढ्नलाई चाहिँ टाइम दिनुला थाक्यो क्या हो कोही बोल्दैनन् छ कि छैन कन्फ्युज छु म भोक पनि लाग्यो सर
त्यो पनि ठिकै हो, भोक लाग्नु त राम्रै हो, मलाई भन्दा मलाई भोक लाग्न थालिसक्यो। एक्लै बरबराएको जस्तो फिल हुन्छ। यो एउटा हेरौँ, त्यसपछि म डिस्ट्रिब्युसन च्याप्टरै सकायो भनिदिन्छु। अलिकति बाँकी छ होइन, एउटा फोरकास्टिङ भनेको चाहिँ के हो भनेर 2 लाइन बाँकी छ, त्यति नै। यस्तो खालि न्युमेरिकल आयो भने कसरी गर्ने भनेर अटेम्प चाहिँ भनिदिन्छु म। अर्को खालि ओल्ड क्वेसनमा चाहिँ कस्तो खालि क्वेसन सोध्छ भने, सोधेको देखिन्छ भने कमी छैन यहाँ फेरि। जस्तो यो क्वेसन पर्टिकुलरली यो क्वेसन छ, जस्तो अहिले जस्तै यसमा चाहिँ हेर त, 11 kVA 400 volt distribution transformer has a 4 outgoing secondary distribution line each of 1.5 km each. Conductor used for the resistance R दिएको छ, तर यसमा चाहिँ के पनि भनेको छैन। यो अघिको क्वेसन जस्तो अघि हामीले आज पढेको भनेको यो पार्ट हो, युनिफर्मली डिस्ट्रिब्युटेड जुन कुरा छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड, नन युनिफर्मली अथवा युनिफर्मली भ्यारिङ लोड भन्ने टर्मिनोलोजी नै युज भएको छैन यसमा। जस्तो 11 kVA distribution transformer has a 4 outgoing distribution each kilometer, conductor used are this and that भनेको छ हैन, जसमा चाहिँ लोड फ्याक्टर चाहिँ लस अफ लोड फ्याक्टर चाहिँ यस्तो लोड फ्याक्टरको रिलेसन यस्तो छ भनेको छ। यसमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड पनि भनेको छैन, युनिफर्मली भ्यारिङ पनि भनेको छैन भने त्यो युनिफर्मली डिस्ट्रिब्युटेड र युनिफर्मली भ्यारिङ भन्ने यसमा लजिक नलाउनु, यो कम्प्लिटली छुट्टै क्वेसन हो। क्वेसनमा यदि युनिफर्मली डिस्ट्रिब्युटेड युनिफर्मली भ्यारिङ भन्यो भने चाहिँ यो फर्मुला अघिको जुन हामीले पढेको फर्मुला चाहिँ लाउनु पर्यो, यो फर्मुला लाउनु पर्यो हैन। होइन युनिफर्मली भ्यारिङ पनि भनेको छैन, युनिफर्मली डिस्ट्रिब्युटेड पनि भनेको छैन भने सिम्पली पावर लस भनेको के हो, I स्क्वायर R हो। भोल्टेज ड्रप भनेको के हो, I इन्टु Z हो, त्यति मात्रै हो। यदि क्वेसनमा युनिफर्मली डिस्ट्रिब्युटेड युनिफर्मली भ्यारिङ भन्यो भने 1/3 1/2 भन्ने चाहिँ युज गर, होइन भने नर्मल्ली युज गर। सो यो क्वेसन चाहिँ नर्मल पावर लस र नर्मल भोल्टेज ड्रप चाहिँ निकाल्ने हो, अथवा यसमा चाहिँ डिटरमाइन द मन्थली एनर्जी लस भनेको छ। सो यो क्वेसनको सिम्पल फन्डा के हो भने, क्वेसन त यही नै भयो हैन। क्वेसन त जसमा चाहिँ 11 kV को लाइन छ, 100 kVA 11/0.4 छ, 4वटा फिडर छ भने 4वटा फिडरमा भन्यो भने इक्वल फिडर भन्यो भने पहिला त करेन्ट कति हुन्छ अघि जस्तै निकाल्नु पर्यो। त्यसको लागि चाहिँ पहिला लस अफ लोड फ्याक्टर भनेको चाहिँ फर्मुला यो छ, क्वेसनमा लोड फ्याक्टर दिएकै छ होला सायद, क्वेसनमा लोड फ्याक्टर इज 0.4 दिएको छ, त्यसलाई लस अफ लोड फ्याक्टरमा कन्भर्ट गर्यो। एन्ड त्यो ट्रान्सफर्मर चाहिँ यस्तो हो, फेरि यस्तो छ फेरि आई गेस तिमीलाई पनि थाहा के होला, त्यही पनि अलिकति अब स्टार्ट गरिसक्यौँ, सोधिदिन्छु। सो ट्रान्सफर्मरको क्यापेसिटी चाहिँ 100 kVA, पिक डिमान्ड चाहिँ 80 kVA मात्र भइरहेछ। भन्ने खोजेको के हो भने कुनै पनि ट्रान्सफर्मर फुल लोडमा अपरेसन हुनु भनेको यदि फुल्ली अपरेट भयो भने, जस्तो 100 kVA को ट्रान्सफर्मर छ, 100 kVA नै युज भयो भने ट्रान्सफर्मर के भन्छ, फुल्ली अपरेट भयो भन्छ नि, अथवा ट्रान्सफर्मर हुने लस चाहिँ फुल लोड लस हुन्छ। जस्तो ट्रान्सफर्मरमा 100 kVA को ट्रान्सफर्मर थियो, 100 kVA नै भयो भने आइरन लस चाहिँ 50 वाट भयो भने 50 वाट हुन्छ भने, यदि ट्रान्सफर्मर चाहिँ हाफ लोडमा अपरेट भयो भने त आइरन लस पनि 25 वाटमा झर्छ नि त हैन। लस युटिलाइजेसन अनुसार लस पनि चेन्ज हुन्छ भन्न खोजेको हो। सो यसमा चाहिँ के छ, 100 kVA को ट्रान्सफर्मर छ, खालि डिमान्ड चाहिँ 80 मात्रै छ, ट्रान्सफर्मर फुल्ली युटिलाइज भएन। सो कति युटिलाइज भयो त भनेर हेर्नलाई चाहिँ के गर्यो, युटिलाइजेसन फ्याक्टर इज मेन्टेन। सो युटिलाइजेसन फ्याक्टर इज के हो भने पिक डिमान्ड बाई ट्रान्सफर्मर क्यापेसिटी, द्याट इज 80/100 इज 0.8। सो 80% मात्र ट्रान्सफर्मर चाहिँ युटिलाइज भयो रे। सो लोड फ्याक्टर इक्वल्स टु लस अफ फ्याक्टर गरेर यहाँ लस अफ लोड फ्याक्टर निकालियो। सो ड्युरिङ पिक करेन्ट चाहिँ कति भयो भन्दाखेरि ट्रान्सफर्मर त 80 किलोवाट मात्र अपरेट भइरहेछ भने 80 kVA भयो भने 80 kVA इन्टु /3 इन्टु PL cos phi हुँदैन किनभने यो kVA मा छ, त्यही भएर करेन्ट इज ओभर हियर।
सो लाइन करेन्ट भनेकै फेज करेन्ट हो सिन्स इट इज अ स्टार कनेक्सन अनि त्यसपछि यसको 4वटा युनिट गएको छ 4वटा फिडर गएको छ सो यहाँबाट करेन्ट कति आयो भन्दाखेरि टोटल करेन्ट यहाँबाट आयो त्यो टोटल करेन्टलाई डिभाइड बाई 4 गऱ्यो भने इन्डिभिजुअल करेन्ट आयो सो टोटल करेन्ट इज 115 डिभाइड बाई 4 गरेर चाहिँ 28 एम्पियर इज इच फेजमा करेन्ट बग्यो सो द पावर लस इन इच कन्डक्टर इज I²R इन्टु एल अब मलाई कसैले भोलि पर्छ सोध्छ हेर म यति कन्फिडेन्ट छु कि सर यसमा 1/3 चाहिँ किन राखिएन पावर लसमा भन्दाखेरि सिन्स दिस इज नट अ युनिफर्मली डिस्ट्रिब्युटेड र युनिफर्मली भ्यारिङ छैन सो इट्स अ नर्मल क्वेसनमा इट्स I²R मात्रै हो पावर लस भनेको यदि क्वेसनमा युनिफर्मली डिस्ट्रिब्युटेड अथवा युनिफर्मली भ्यारिङ भन्यो भने चाहिँ तिमीले 1/3 लाउने हो होइन भने चाहिँ I²R मात्रै युज गर सो I इज द करेन्ट ओभर हियर रेसिस्टेन्स दिएकै छ लेन्थ दिएकै छ सो 128 वाट 1250 वाट चाहिँ लस हुँदो रहेछ इन इच एउटा कन्डक्टरमा फेरि पनि कन्डक्टर त्यही फर्मुला हो टोटल लस चाहिँ कति हुन्छ भन्दाखेरि 3 फेज भएकोले 3 नम्बर अफ ब्रान्च कतिवटा छ 4वटा छ 4 एउटा ब्रान्चमा लस कति छ 1250 सो 15 किलोवाट चाहिँ लस हुँदो रहेछ सो द ट्रान्सफर्मर लस इज रिप्रेजेन्टेड एज यो त ट्रान्सफर्मर लस चाहिँ यति हुन्छ सो ट्रान्सफर्मर त फुल्ली युटिलाइज भएको छैन नि त 100% युटिलाइज भएको छैन त्यही भएर सो 100% युटिलाइज भएको भए त त्यही फुल लोड लस हुन्थ्यो होला सो ट्रान्सफर्मरलाई चाहिँ फुल्ली लोड लस नभएको कारणले सो टोटल लस इज 15 इन्टु ट्रान्सफर्मर 80% मात्र युटिलाइज भयो सो 0.8 स्क्वायर इन्टु लस अफ लोड फ्याक्टर इन्टु टोटल टाइम ड्युरेसन कति अपरेट भयो भन्दाखेरि लस अफ लोड फ्याक्टर इज 0.232 भनेको यहाँ माथि क्यालकुलेसन गरेको छौँ हामीले लस अफ लोड फ्याक्टर होइन सो वन्स लस अफ लोड फ्याक्टर इज क्यालकुलेटेड एन्ड द टाइम इज त्यो सो सिम्पली दिस इज द मन्थली एनर्जी कन्जम्सन सो 30 इन्टु 24 इज द किलोवाट आवरमा चाहिँ कन्भर्ट गरियो यसैमा अलिकति मैले सम्झेकोले भनिहालेँ सो दिस इज द किलोवाट आवर कुनै पनि सिस्टमको लस चाहिँ यदि लसलाई चाहिँ इन टर्म्स अफ एनर्जीमा कन्भर्सन गर्नु छ भने लस हो त्यसलाई किलोवाट आवरमा एनर्जीमा कन्भर्ट गर्नु भने लस अफ लोड फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ लस एनर्जी लसलाई पावर लसलाई एनर्जीमा कन्भर्ट गर्नु छ एनर्जी लसमा कन्भर्ट गर्नु छ भने यु हेभ टु मल्टिप्लाई बाई लस अफ लोड फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो सो देन इट इज मल्टिप्लाई ओभर हियर सो यति मात्रै भनेर आज मैले टुङ्ग्याउँछु है त आज थाकेँ म पनि सो अलमोस्ट तिमीहरूले ओल्ड क्वेसन हेऱ्यो भने चाहिँ अलमोस्ट ओल्ड क्वेसनको चाहिँ यो पार्टोहरू चाहिँ सबै सकाइदिएको छु मैले यति केभिए 15 किलोमिटर यो पार्ट छ भने चाहिँ यसको चाहिँ यति हुन्छ भने चाहिँ फाइन्ड द मन्थली एनर्जी कन्जम्सन भनेको यही कुरो यो क्वेसन यही नै भयो ठिक छ राइट यति नै गरौँ होला तिमीहरूलाई बाँकी क्वेसन चाहिँ मैले सोल्युसन चाहिँ यता टिममा चाहिँ कहाँनिर छ पखाइ जस्तो टिममा चाहिँ मैले तिमीलाई यता फाइलमा पठाइदिएको छु होला सो यो टिमको फाइलमा चाहिँ नेक्स्ट इज द डिस्ट्रिब्युसन भनेर यहाँ मैले ओके वेयर इज इट डिस्ट्रिब्युसन भनेर चाहिँ यहाँ सेक्सनमा राखिदिएको छु 3टा फाइल राखिदिएको छु अरू 2टा फाइल पनि एड गरिदिनु होला यही बिचमा टाइम तिमीहरूको अलिकति लिइहालेँ मैले मलाई असाइनमेन्ट conductor selection सो स्टिल तिमीहरूको साथीहरूको चाहिँ अझै पनि मलाई असाइनमेन्ट टाइममा आएको छैन त्यो चाहिँ अलिकति ख्याल ठट्टा गरे हो भने चाहिँ एकदमै महँगो पर्छ अहिले भनिदिएको छु यहाँ हेऱ्यो भने पनि स्टिल मैले यहाँ कतिजनाको छ 10 जनाको चाहिँ असाइनमेन्ट अझैसम्म आएको छैन यो सेकेन्ड असाइनमेन्ट वाला हैन मैले यो हामी ख्याल ठट्टा गरेर सरले हेर्दैनन् भनेर भने हो भने चाहिँ यसको अलिकति पछि चाहिँ अलिक अप्ठ्यारो हुन्छ यो फर्स्ट असाइनमेन्टको पनि आकै छैन यी मध्ये को चाहिँ छ अहिले अनलाइन क्लासमा भनेको मलाई विवेक आचार्य माइक अन गरौँ त एकचोटि
सर किन हो तिम्रो असाइनमेन्ट दुइटै छैन त मैले बुझाइसकेँ सर दुइटै बुझाइसकेँ खै त यहाँ आयो ए आएछ सरी ल यो मिलेर भनिरहेको छु मैले होइन होरिजन्टल ए ठिक छ तिमीले उता लास्टमा एकजना चाहिँ ओके मलाई आज बल्ल ठ्याक्कै सरी है तिमीले पठाएकै रहेछौ सरी अर्को दुवै पठाएछौ फर्स्टवाला पनि दुइटै पठाइसकेँ सर ठिकै छ त्यसो भए अर्को एकजना यहाँ महोदय कहाँनिर छन् भने यो डिजिटल असाइनमेन्ट बुझाउने ओ यही होला श्रवण कुमार यादव मलाई कहाँनिर अनलाइनमा छ हामीसँग अहिले आज छैन है यो मैले पढाउँदै नपढाएको असाइनमेन्ट पनि पठाउन थालेँ कि अहिले अब मलाई त्यो पो दिगदार लाग्न थाल्यो जस्तो यो क्वेसन चाहिँ मैले तिमीहरूको यो सेमेस्टरमा भनेकै छुइनँ मलाई याद छ वाइ द हाउस क्यानट बी बिल्ड अन्डर द हाई भोल्टेज ट्रान्समिसन लाइन भनेर यो सेमेस्टरमा मैले भनेकै छुइनँ मैले यो असाइनमेन्ट दिएको छु वाइ द हाउसेस क्यानट बी बिल्ड अन्डर द हाई भोल्टेज ट्रान्समिसन लाइन यो असाइनमेन्ट दिएको छु कि छैन त्यति भन्दा तिमीहरूले छैन सर देन यो असाइनमेन्ट कसरी यसमा आयो भनेर मैले अचम्म परेको छु यो सार्नको पनि अथवा चोर्नको पनि हद हुन्छ नि यो पोर लास्ट इयरमा मैले यो असाइनमेन्ट दिएको थिएँ खै यो ठिकै छ ल बाँकी कुरा चाहिँ यस्तै हो असाइनमेन्ट चाहिँ गर्नु मलाई टाइममा चाहिँ पठाइदिनु होइन ओके देन ओके ठिकै छ डिस्ट्रिब्युसनमा मेजर पार्टहरू चाहिँ सकिसकेको छ अब न्युमेरिकलहरू पनि मैले भनिदिएको छु अलिकति चाहिँ बाँकी छ त्यसपछि म त्यो पछि अर्को कुनै क्लासमा चाहिँ कभर गरिदिन्छु तिमीहरूको साइडबाट चाहिँ पढ्न चाहिँ पर्यो है म तिमीहरूलाई चाहिने यो कपीको नोट चाहिँ तिमीहरूलाई पठाइदिन्छु पढ्न चाहिँ पर्यो हुन्छ आजलाई यति नै गरौँ होला जस्ट म एटेन्डेन्स एकचोटि लिइहाल्छु हुन्छ थ्याङ्क यू क्लास